भएको छ। हजुर, उपमेयर साहब, जस्तो यो सेती प्रादेशिक अस्पतालमा नै खोप केन्द्र थियो, त्यही भएर चाहिँ विस्थापन गरियो भन्ने बुझाइ चाहिँ छ नागरिक स्तरमा। यो चाहिँ हामीसँग धनगढी उपमहानगरपालिका अन्तर्गत 42वटा त खोप केन्द्र यहाँले चाहिँ जानकारी गराउनु भयो। यो सँगसँगै स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकी, नगर यो चाहिँ स्वास्थ्य केन्द्रहरू पनि रहेका होलान्। हाम्रो चाहिँ 1900 भरि यो चाहिँ स्वास्थ्यको चाहिँ सञ्जालहरू अथवा निकायहरू छन्, पुगेको छन्। 1900 भरि पुगेको छन्, किनभने खोप जस्तो र अझै त्यसपछि गर्भवती महिलालाई पनि खोप लगाउने कुरामा कहीँ कतै नगरपालिकाले कमी गरेको छैन। र अहिले हामी के योजना बनाइरहेछौँ भनेदेखि अब सुप्रभात एवं स्वागत छ आदरणीय श्रोता। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीन सदाशङ्करजी। नागरिक सवालमा हामी विभिन्न विषयमा बहस गर्छौँ, चर्चा प्रश्न गर्छौँ, छलफल गर्छौँ र यो समय अवधिभरि हामी चैत्र महिनादेखि नै कोभिड-19, कोभिड-19 नोभल कोरोना भाइरसको सङ्क्रमणका विषयवस्तुहरूसँग सम्बन्ध राख्ने अन्य सहायक विषयवस्तुहरूमा पनि कुराकानी गरिराखेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। र आज मैले चुडामणि भट्ट अखिलका नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। भेषबहादुर बम हुनुहुन्छ नेभी सङ्घका नेता, उहाँहरूसँग कुराकानी गर्नेछौँ। राहत वितरणको उसमा दुवै विद्यार्थी सङ्गठनहरूले राहत वितरण गरेको छ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र बस्ने विद्यार्थीहरूलाई के कति राहत वितरण गर्नुभएको छ भनेर मैले उहाँहरूलाई प्रश्न गर्नेछु। त्यसपछि धनगढी उपमहानगरपालिकाका मेयर उपमेयर सुशीला मिश्र भट्टसँग कुराकानी गर्नेछौँ। त्यसपछि तरकारी उत्पादक किसानहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूका केही गुनासा रहेका छन्। धनगढीका नगर प्रवक्ता सन्तोष मुडभरीजीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु र मैले बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी आनन्दराम पौडेलजीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु। आदरणीय श्रोता, सर्वप्रथम यो चुडामणि भट्टजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि मैले अनुरोध गर्दछु प्राविधिक मित्रलाई। अखिलका नेता हुनुहुन्छ। अखिल, अनिरा सोभियु र नेपाल विद्यार्थी सङ्घ दुवैले धनगढी क्षेत्रमा डेरा गरेर बस्ने विद्यार्थीहरूलाई राहत वितरण गरेका छन्। उक्त विषयमा मैले उहाँहरूसँग कुराकानी गर्नेछु। भेषबहादुर बम जीसँग पनि कुराकानी गर्नेछु, चुडामणि भट्टजीसँग पनि कुराकानी गर्नेछु, उपमेयर सुशीला मिश्र भट्टसँग पनि कुराकानी गर्नेछु। उहाँसँग मैले फरक प्रसङ्गमा कुराकानी गर्नेछु। तरकारी उत्पादन गर्ने किसानहरूका पनि केही गुनासाहरू, केही जिज्ञासाहरू रहेका छन् भन्ने उहाँहरूको अनुरोध रहेको छ। उक्त विषयमा पनि मैले उहाँहरूसँग कुराकानी गरेछु। यसैबीच जोलाघाटमा रहेका 1500 नेपालीलाई फिर्ता ल्याउने सहमति बैतडीमा गरिएको छ। स्थानीय तहहरूका बिचमा जिल्ला प्रशासन कार्यालयले त्यो सहमति गरेको छ र केन्द्रको हामी निर्देशन पर्खिराखेका छौँ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। हामीसँग जोडिसक्नु भएको छ चुडामणि भट्ट अखिलका नेता हुनुहुन्छ। चुडामणि भट्टजी, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नाम सर, आराम हुनुहुन्छ? हजुर, आराम छ। सर्वप्रथम नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई। धन्यवाद। तपाईँ लगायत सम्पूर्ण यो एफएम सुनेर बस्नुभएका श्रोताहरूलाई पनि नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नयाँ वर्षले हजुर कोरोनासँग लड्ने क्षमता प्राप्त प्रदान गरोस्। हजुर हजुर चुडामणिजी, यो तपाईँहरूले पनि अखिलले पनि वितरण गरेको छ राहत वितरण। कति जति विद्यार्थीहरूलाई यहाँहरूले चाहिँ अहिलेसम्म बाँडिसक्नु भएको छ? विशेष गरी हामीले विद्यार्थी डेरामा बसेर घरदेखि टाढा बस्ने विद्यार्थीलाई ठुलो समस्या भएको गुनासो हामी कहाँ आएपछि हामीले केही विद्यार्थीहरूलाई राहतको निम्ति नामहरू, समस्यामा आएका विद्यार्थीको नामहरू सङ्कलन गर्यौँ र त्यो हामीले आफू व्यक्तिगत भन्दा नि स्थानीय तह मार्फत एकद्वार प्रणाली मार्फत वितरण गर्नुपर्छ भन्ने ध्येयले हामीले त्यो कलेक्सन गऱ्यौँ र त्यसपछि जिल्ला प्रशासन कार्यालयलाई त्यसको समन्वयको निम्ति अनुरोध गऱ्यौँ। उहाँहरूले फेरि नगरपालिका मार्फतमा त्यो वितरण गर्ने कुरा पनि उहाँहरूले गर्नुभएको थियो। तर मौखिक रूपमा उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गरेर नाम उहाँले लिएर वितरण गर्ने कुरा गर्नुभयो, तर वितरण गर्नु भएन, एकजनालाई पनि उहाँहरूले दिनु भएन। त्यसपछि बाध्यात्मक अवस्थामा हामीले केही विद्यार्थी साथीहरूलाई दाल चामल अथवा नुन तेल जे सम्भव हुन्छ विद्यार्थीको तर्फबाट विद्यार्थीलाई गर्न सकिने सहयोग, त्यो सहयोग हामीले गरेका छौँ। करिब 350 देखि 400 को बिचमा सङ्ख्या पुग्यो होला भन्ने लाग्छ मलाई। त्यसको निम्ति हामीले यो निरन्तर वितरणको कार्य स्थगित गरिएको हो अथवा अप्ठ्यारोमा पर्ने जो कोही सम्पर्कमा आउँछन् उहाँहरूलाई दिँदै हुनुहुन्छ तपाईँहरूले? हामीसँग
त्यो सामग्री भएसम्म हामी वितरण गर्छौँ। जस्तो अब अस्तिसम्म हामीले तेल नुन सहितको सामग्री वितरण गरेका थियौँ भने हिजो साँझसम्म हामीसँग नुन र तेल सिद्धिसकेको र दाल चामल मात्रै बाँकी थियो। त्यसले अब आज पनि यदि कतैबाट जोग हो र अथवा सहयोगी हातहरू भेटाएर हामीले सहयोग गर्न पायो भने थप सामग्री सहित हामी वितरण गर्छौँ। नभए हामीसँग जे चिज छ त्यो कम्तीमा छाक टार्न समस्या भएका विद्यार्थीलाई राहत होस् भन्नको निम्ति हामीले त्यो वितरण गरिरहेका छौँ। चुडामणिजी, एउटा चाहिँ आम प्रश्न गरिहालौँ। धनगढी उपमहानगरपालिकाले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेको थियो, त्यो राम्रो निर्णय थियो। तथापि तपाईँहरूले चाहिँ आफूले बाँड्नुपर्ने स्थिति चाहिँ कसरी निर्माण भयो भन्ने तपाईँहरूको बुझाइ हो र नबाँडी नहुने स्थिति चाहिँ कसरी आयो? किन बाँड्नुभयो? यो त एकद्वार प्रणाली नियमको उल्लङ्घन गर्नुभयो नि यहाँहरूले। यहाँलाई मैले सुरुवातमै अवगत गराएँ। विशेष गरी हाम्रो चाहना भनेको हामी व्यक्तिले राहत सहयोगहरू वितरण गर्न सम्भव हुँदैन। राज्यको संयन्त्र छ र केन्द्र सरकार र प्रदेश सरकारले स्थानीय तह मार्फतमा रहेर विपन्न र आर्थिक समस्या भएका छाक टार्न समस्या भएका नागरिकलाई राहत सहयोग उपलब्ध गराउन निम्ति विभिन्न बजेटहरू पनि विनियोजन गरेर तल पठाएको अवस्था थियो र स्थानीय तहहरूले यहाँको नगरपालिका उपमहानगरपालिकाले ती राहत सहयोगहरू वितरण गरिरहेको हामीले सुन्न पाएको थियो र हामी केही सन्तोषजनक पनि अवस्था थियो। अब कम्तीमा सबैले विपन्नले पाउँछन् भनेर हामी ढुक्क पनि थियौँ र पछि विद्यार्थी साथीहरूको फोन आउन थाल्यो र हामी समस्या भयौँ, हामीलाई स्थानीय सरकारबाट सहयोग प्राप्त भएन भनेर गुनासो आएपछि उहाँहरूको नाम हामीले कलेक्सन गर्यौँ। भनेपछि धनगढी उपमहानगरपालिकाले विद्यार्थीहरूलाई राहत नदिएपछि तपाईँहरू अग्रसर हुनुभयो हो? हो, विद्यार्थीले हामीले पाएनौँ, नगरपालिकाले उपलब्ध गराएको राहत हामीले पाएनौँ भनेर गुनासो आइसकेपछि हामी यहाँहरूले त नगरपालिकालाई नै घचघच्याउनु पर्थ्यो नि। तपाईँहरूको संयन्त्र छ, राजनीतिक रूपले पनि वार्ता गर्न सकिन्छ। त्यो चाहिँ गर्न छोडेर आफै अग्रसर हुनुभयो, नगरपालिकालाई बाइपास गर्न खोज्नु भयो। अनि मैले अघि नै सुरुमा यहाँलाई मैले जोडेँ, कैलालीको प्रमुख जिल्ला अधिकारीलाई विद्यार्थीहरू समस्या भएका विद्यार्थीको नावली सहित हामी त्यहाँ गयौँ र स्थानीय सरकार अथवा यहाँको जिल्ला प्रशासनले विद्यालय राहत उपलब्ध गराइदिनुपर्छ, हामी यसमा इन्भल्भ हुँदैनौँ भनेर हामीले अनुरोध गऱ्यौँ र प्रमुख जिल्ला अधिकारीज्यूले पनि त्यो दिन सुरुवातको दिनमा 75देखि 80 जनाको नाम हामीले उपलब्ध गराएका थियौँ। यी विद्यार्थीलाई आज नै हामीले उपलब्ध गराउँछौँ राहत सहयोग भन्नुभयो र त्यहीँबाट धनगढी उपमहानगरको मेयर साहबलाई पनि बोलाउनु भयो। उहाँले त्यो लिस्ट लिएर जानुभयो र आज साँझसम्म हामी उपलब्ध गराउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। तर 2 दिनसम्म उहाँहरूले त्यो उपलब्ध नगराएपछि फेरि विद्यार्थीको फोन हामीले आउन थाल्यो र समस्यादेखि बाध्य भएर हामी त्यसरी अब जे हामीसँग छ हामी आफैमा अब सबै स्रोत साधन हामीसँग, हामी पनि विद्यार्थी हो। तर लिस्ट उपमहानगरपालिकाको मेयर साहबलाई दिइसकेपछि उहाँहरूले किन वितरण गर्न सकिएन भन्ने केही तपाईँहरूलाई जवाब दिनुभयो? त्यसपछि उहाँले त्यो खबर गर्नु भएन। आज साँझभित्रै विशेष अलग्गै एउटा गाडीको व्यवस्था गरेर तपाईँहरूले उपलब्ध गराएको नाम नम्बरमा हामीले घर घरमै पुर्याएर गएर राहत पुर्याउँछौँ सहयोग पुर्याउँछौँ भनेर भन्नुभएको थियो। तर पछि विद्यार्थीबाट फेरि फोन आउन थाल्यो र हामीले अहिलेसम्म पाएनौँ, समस्या भयो भनेर विद्यार्थीलाई फोन आउन थालेपछि हामीले केही सहयोगी साथीहरूबाट अथवा केही व्यक्तिगत रूपमा ती सामग्रीहरू कलेक्सन गरेर अनि घर घरमा गएर पुर्याउने काम सुरुवात गरे हौँ। अखिलले चाहिँ उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि सहयोग गरेन भन्ने गुनासो पनि आएको छ नि, त्यो थाहा छ कि छैन तपाईँहरूलाई? प्रदेश र सङ्घमा तपाईँहरूको सरकार हुने, धनगढी उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसको सरकार मेयर उपमेयर भएको हुँदाखेरि तपाईँहरूले असहयोग गरेको भन्ने बुझाइ पनि त हुनसक्छ यसो गर्दा त। यस्तो त म व्यक्तिहरूमा के कुरा विश्वास गर्छु भने जनताले जनमत दिएर निर्वाचित गरेको संस्था जनप्रतिनिधिहरू भइसकेपछि उहाँहरूलाई काम गर्न दिनुपर्छ, उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्छु र मैले अहिलेसम्म कुनै पनि स्थानीय तहका गतिविधिहरूमा हामीले कुनै पनि ठाउँमा अब्जेक्सन अथवा अवरोधहरू सिर्जना गरेका पनि छैनौँ, हामी गर्न पनि चाहँदैनौँ। किनभने जनताले दिएको म्यान्डेटलाई सहज ढङ्गले स्वीकार गर्नुपर्छ भन्ने लाग्छ। तर अब कतिपय ठाउँमा गम्भीर समस्या जस्तो विद्यार्थीले ठुलो समस्या भयो, स्थानीय तहले सुनवाई गर्नु, त्यो पनि केन्द्रबाट र प्रदेशबाट बजेटहरू आइरहेको अवस्थामा उहाँहरूले त्यसको समन्वय गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। र उहाँहरूले नगरिसकेपछि यसमा थोरै असहमति हाम्रो छ, तर पनि हामीले उहाँहरूको विरुद्धमा स्थानीय जनप्रतिनिधिहरूलाई सहयोग गर्ने त्यो लेभलमा हामी जाँदैनौँ। हामी अहिले पनि के हो भने विद्यार्थीलाई तपाईँहरूले बाँड्नुपर्ने आवश्यकता महसुस गरेर बाँड्नुभयो। धनगढी उपमहानगरपालिकाले विद्यार्थीहरूलाई राहत दिन किन सकेन भन्ने कुराको खोजी नीति गर्नुभयो? यस्तो छ, अब अस्ति एक दिन एफएममा हाम्रो मेयर साहबको इन्टरभ्यू आउँदै थियो, मैले त्यो अनलाइन मार्फत नै उहाँलाई मैले जिज्ञासा राखेँ। उहाँले चित्त बुझ्दो जवाफ नै दिनु भएन। उहाँको निकटको के भन्नुभयो उहाँले? उहाँसँग नजिक विद्यार्थी सङ्गठनको नाम लिएर उहाँहरूले वितरण गर्दै हुनुहुन्छ, हामीले पनि वितरण गरेका छौँ भन्नुभयो। यसको सन्तोषजनक जवाफ नआएपछि त्यसपछि मैले साथीहरूलाई पठाएँ र भनेपछि मेयर साहबले नेभी सङ्घले बाँडिराखेको छ, अखिलले नबाँडे पनि हुन्छ भन्ने टाइपको जवाब दिनुभयो?
होइन त्यस्तो त भन्नु भएन, तर नेभीसँग लगायत अरू साथीहरूले पनि बाँडेकै छन्, हामीले पनि बाँडेकै छौँ भन्नुभयो। मैले व्यक्तिगत रूपमा मेयर साहबसँग भन्दा पनि स्थानीय सरकारको उपस्थिति यस्तो बेला हुनुपर्छ। किन त भन्दा स्थानीय सरकारहरू हामीले घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनेर हामीले जुन खालको संहिताको अभ्यास गऱ्यौँ, त्यो स्थानीय तहहरूले जनतालाई अपनत्व दिने अथवा असहाय विपन्नहरूलाई अपनत्व दिने यो अवसर पनि हो भन्ने लाग्छ मलाई। चूडामणिजी, जस्तो विद्यार्थीलाई धनगढी उपमहानगरपालिकाले राहत किन दिन सकिने भन्ने कुराको गहिरेर तपाईँहरूले अध्ययन गर्ने अवसरै पाउनु भएन, अथवा त्यो सम्पर्क चाहिँ मेयर साहबसँग कसरी कुरा गर्ने भन्ने कुराको पनि निर्क्युल हुन सकेन र अब बाँड्नै पर्ने हुन्छ, भोगभोगै राख्नु भएन भनेर बाँड्नु भयो हो? त्यो त हामीले पहल कैलालीका प्रमुख जिल्ला अधिकारी मार्फत स्थानीय तहहरू, यहाँ मात्र होइन सबैतिरका स्थानीय तहहरूलाई समन्वय गरेर समस्या भएका विशेष गरी बढी समस्या श्रमिक र विद्यार्थीलाई देखा पर्यो र उहाँहरूलाई राहत सहयोग उपलब्ध गराउनुपर्छ भनेर पहल कदमी गर्न खोज्यौँ। र उहाँले कैलालीका प्रमुख जिल्ला अधिकारीले पनि सकारात्मक ढङ्गले पहल गर्नुभयो, मेयर साहबलाई बोलाउनु भयो। मेयर साहबले पनि हुन्छ हामी आजै उपलब्ध गराउँछौँ साँझसम्ममा भन्नुभयो। तर उहाँहरूले पछि किन उपलब्ध गराउनु भएन, के भयो उहाँहरूको समस्या हामीले पछि अब व्यक्तिगत भेटेर अथवा नगरपालिका जाने, अहिले तपाईँलाई थाहा छ लकडाउनको अवस्था छ, बाहिर निस्किने अवस्था छैन, फोन सम्पर्कबाट हामीले कुराकानी गर्न खोज्दा त्यस्तो खालको पोजिटिभ कुरा अथवा यो अभियानलाई सहयोग हुने खालको कुरा भएन। सम्पर्कै नहुने अथवा विद्यार्थीहरूले जुन उहाँहरूले प्रतिबद्ध गर्नुभयो ती ठाउँहरूमा त्यो राहत सहयोग सामग्री नपुगेपछि अनि बाध्य भएर हामीले यसमा अभियान चलाएको छौँ। अहिले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको एसएम मार्फत अझ हामीले लकडाउनको अवस्था 15 गतेसम्म लम्बिएको छ, फेरि लम्बिन सक्ने सम्भावनाहरू छन् भने विद्यार्थी अझ झन्झन समस्यामा झन् जटिलताहरूमा अगाडि बढ्ने अवस्था छ, श्रमिकहरू मजदुरहरू अझ समस्या पर्ने अवस्था देखिन्छ। त्यसैले व्यक्तिगत रूपमा अथवा कुनै सङ्घ सङ्गठनले भन्दा पनि सिङ्गो राज्यको उपस्थिति यो अवस्थामा हुनुपर्छ र धनगढी महानगरपालिकाले यहाँका यो नगर क्षेत्रभित्र बस्ने दैनिक छाकटारमा समस्या भएका विद्यार्थी, श्रमिक, मजदुरहरू अथवा विपन्न नागरिकहरू सबैलाई व्यवस्थित ढङ्गले घर घरमा राहत सहयोगहरू अथवा खाद्यान्नहरू उपलब्ध गराउनको निम्ति पहल गरोस् भन्ने अपेक्षा हाम्रो पनि छ। हामी हाम्रो यो राहत सहयोगको अभियानलाई छिटोभन्दा छिटो अन्त्य गरेर स्थानीय तहले जिम्मा लिइदियो भने हुन्थ्यो भन्ने अपेक्षामा छौँ। र स्थानीय तहले त जिम्मा लिएकै छ, तर त्यो जिम्मा लिएको कुरामा खै के कति कारणले तपाईँहरूले पनि विश्वास गर्न सक्नु भएन। अखिलका विद्यार्थीहरूलाई मात्रै बाँड्ने लिस्ट पो तयार गर्नु भएको थियो कि यहाँहरूले? हामी कहाँ विद्यार्थीले जुन साथीहरूले फोन गर्नुको समस्या भएर यस्तो बेला यो घृणित काम अथवा त्यो तल्लो तहको राजनीतिक गतिविधिमा हामी इन्भल्भ हुँदैनौँ। तपाईँलाई थाहा छैन, हामी लामो समयदेखि समाजमा सकेसम्म राम्रो सन्देश पुरा गर्ने, सकेसम्म राम्रा गतिविधिहरू गर्ने, नराम्रा चिजहरू नगर्ने भनेर त्यसरी लागेका मान्छेहरू हौँ। र यो पार्टी, यो आस्था, यो विचार भनेर हामी त्यो गर्दैनौँ। अहिले पनि मैले नगरपालिकालाई म के दोष लगाउन चाहन्न भने उहाँहरूकै आस्थाको आधारमा अथवा आफू नजिकका व्यक्तिहरूले विद्यालय दिनुभयो तथा अखिलका विद्यालय दिनु भएन भनेर म आरोप लगाउन चाहन्न। उहाँहरूले सिङ्गो विद्यार्थी समुदायलाई समेट्न सक्नु भएन, सिङ्गो मजदुर समुदायलाई समेट्न सक्नु भएन भन्ने मेरो गुनासो हो। त्यो सक्नु पर्थ्यो, जस्तो लाल पूर्जा अथवा नागरिकताको फोटोकपी मागियो भन्ने कुरा चाहिँ जानकारी छ कि छैन तपाईँहरूलाई? लाल पूर्जासम्म त ठ्याक्कै थाहा छैन, तर वडा अध्यक्षहरूले मतदाताहरू देशलाई नै आधार बनाएको भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको थियो। त्यसलाई पनि त सहजीकरण गर्न सक्नु पर्थ्यो नि यहाँहरूले, आफै बाँड्नुभन्दा पनि त्यसरी चाहिँ सहकार्य गर्न सकेको भए त राम्रै हुन्थ्यो। एकद्वार प्रणालीबाट वितरण हुन्थ्यो, दोहोरिने तेह्रिने सम्भावना हुन्थेन। अधिकतम प्रयास गरेका छौँ। हामीले विभिन्न वडा अध्यक्षहरूलाई हाम्रा साथीहरूले फोन पनि गर्नुभयो। वडा अध्यक्ष मार्फत जस्तो कतिपय वडाहरूमा केही वडा संयन्त्र मात्र पनि हामीले केही 5-7 जना 8-10 जनालाई केही वडाहरूमा त्यसरी पनि उपलब्ध गरायौँ हामीले। तर पनि अधिकांश वडाहरूमा उहाँहरूले हामीसँग छैन, हामीले वितरण गर्न सकिसक्यौँ। अरू कुरा नागरिकले मान्दैनन्, डेरा बस्नेलाई दियो भन्छन्, विरोध गर्छन्, हामी त सक्दैनौँ भन्नुभयो। कतिपय ठाउँबाट केही जवाफहरू आएका छन्। विभिन्न ठाउँमा विभिन्न पहल कदमीहरू हामीले गरेर अन्तिममा केही नभएपछि हामीले जे जस्तो हुन्छ कम्ती छाकटाउने व्यवस्था त गर्नु पर्यो विद्यार्थीको भनेर त्यो पहल गरे। अब अन्तमा मैले सोधेँ चूडामणिजी, एकद्वार प्रणालीलाई प्रभावकारी बनाउनुको लागि धनगढी उपमहानगरपालिकाले कसरी जाँदाखेरि उपयुक्त हुन्छ जस्तो यहाँको सङ्गठनलाई लागेको छ? विशेष गरी अब बढी समस्या हुने भनेको दैनिक ज्यालादारी गर्ने र डेरामा बस्ने विद्यार्थीलाई नै समस्या हो। त्यसको निम्ति उहाँहरू कहाँ प्रत्यक्ष रूपमा सबै मान्छेमा उहाँहरूको सम्पर्क नहुन सक्छ अथवा उहाँका स्थानीय जनप्रतिनिधि मार्फत पनि समस्या सम्पर्क नहुन सक्छ अथवा त्यो पहुँच नहुन सक्छ विद्यार्थीहरू, मजदुरहरूको। त्यसको निम्ति नगरपालिकाले एउटा सहज कुरा के गर्न सक्छ भने जस्तो अनयासविका साथीहरूले, नेविसङ्घका साथीहरूले, क्रान्तिकारीका साथीहरूले अथवा छैटौँका साथीहरू जति विद्यार्थी सङ्घ सङ्गठनहरू क्रियाशील छन् उहाँहरूको सम्पर्कमा आएका विद्यार्थीहरूको सम्पर्क त विद्यार्थीसँगसँग हुन्छ। उहाँहरूले उपलब्ध गराएको नावली अनुसार अथवा उहाँहरूले
विद्यार्थीसँग समन्वय गरेर नगरपालिका र विद्यार्थी सङ्घ संगठनको बिचमा समन्वय गरेर यो विद्यार्थीलाई राहत वितरणको कुरा सहजीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसमा यो पार्टी यो आस्था विचार भन्ने चिज नै छैन, किनभने हामी यस्तो सङ्कटको बेलामा छौँ। राष्ट्र नै सङ्कटको बेला भएको बेला हामीले यो पार्टी आस्था विचारभन्दा माथि उठेर कम्ती मानवीय व्यवहार प्रदर्शन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति नगरपालिकालाई मेरो आग्रह पनि छ, यो क्षेत्रमा क्रियाशील स्थानीय यो नगरपालिकाभित्र रहेका विद्यार्थी सङ्घ संगठनहरू सबैसँग समन्वय गरेर जहाँ समस्या हुन्छ उहाँ अहिलेसम्म समन्वय भएको छैन भन्ने बुझायो तपाईँको? समन्वय भएको छैन। चुडामणिजी समय दिनुभयो, यसका लागि धन्यवाद छ यहाँलाई। धन्यवाद नारायण सर। आदरणीय श्रोता, लकडाउनमा नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने स्थिति छ। यो स्थितिलाई मध्यनजर गरी जुन स्थानीय तहमा अथवा श्रमिक होलान्, विद्यार्थी नै होलान् अथवा आम नागरिक होलान्, उहाँहरूलाई खानको समस्या छ भने त्यसलाई समाधान गर्ने दायित्व स्थानीय सरकारको हुन्छ भनेर सरकारले तोकेको स्थिति हो र त्यतातर्फ सबै स्थानीय तहहरूको ध्यानाकर्षण हुन जरुरी छ। यसै सन्दर्भमा राहत वितरणकै कुराकानी गर्नको लागि हामी नेभी सङ्घका नेता हुनुहुन्छ विद्यार्थी नेता भेषबहादुर बमजीलाई टेलिफोन सम्पर्क गरिदिन प्राविधिक मित्रले म अनुरोध गर्दछु। त्यसपछि हामी सुशीला मिश्र भट्ट उपमेयर हुनुहुन्छ धनगढी उपमहानगरपालिकाको, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँग मैले फरक प्रसङ्गमा चाहिँ कुराकानी गर्नेछु र अनि पछि हामी तरकारी किसानहरूसँग संवाद गर्नेछौँ, उहाँहरूका समस्या के छन् भनेर। हामीसँग जोडिसक्नु भएको छ नेपाल विद्यार्थी सङ्घका नेता भेषबहादुर बमजी। बमजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। हजुर, सर्वप्रथम नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँलाई। धन्यवाद हजुरलाई पनि, हजुरको चाहिँ यो हाम्रो एक्सन परिवार सबै संस्थाहरूमा सबैलाई। हजुर, भेषबहादुरजी, यो नेभी सङ्घले पनि राहत वितरण गरेको छ विद्यार्थीहरू जो पढ्ने भनेर क्याम्पसमा पढ्ने, धनगढीमा कोठा गरेर बस्ने विद्यार्थीहरूलाई राहत वितरण गर्नुभएको छ। अहिलेसम्म आजको दिनसम्म कति जति विद्यार्थीलाई यहाँहरूले राहत वितरण गर्नुभएको छ? हामीले झन्डै 350 जति विद्यार्थीलाई राहत वितरण गरेका छौँ, जसमा हामीले 10 केजी चामलका दरले 2 केजी दाल र 1 प्याकेट तेल 1 प्याकेट नुनको दरले हामीले चाहिँ प्रत्येक विद्यार्थीलाई दिएका छौँ। यो राहत वितरण जसले पाइराखेको थिएन उहाँहरूलाई राहत वितरण गर्नुभयो, यो त राम्रो गर्नुभयो। तर एउटा चाहिँ गुनासो सार्वजनिक रूपमै पनि जस्तो धनगढी उपमहानगरपालिका अथवा यो राज्य संयन्त्रले नै भनौँ, चाहे त्यो प्रदेश सरकारले होस्, धनगढी उपमहानगरपालिकाले सङ्घीय सरकारले गरेको होस्, एकद्वार प्रणालीबाट राहत वितरण गर्दाखेरि त्यो प्रभावकारी हुन्छ भनिरहँदाखेरि तपाईँहरू जिम्मेवार चाहिँ विद्यार्थी सङ्गठन धनगढी उपमहानगरपालिकामा त फेरि तपाईँहरूकै माओ पार्टीको चाहिँ नै सरकार छ, मेयर उपमेयरहरू अध्यक्षजीहरू पनि बहुमत छ। यस्तो स्थितिमा नेभी सङ्घले छुट्टै राहत वितरण गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो भेषबहादुरजी? तपाईँले भनेको एकदम राम्रो हो। एकदम चाहिँ त्यो व्यवस्थित बनाउनको लागि र सबैलाई चाहिँ राहत अब प्रत्येक व्यक्तिको घरमा प्रत्येक व्यक्ति कहाँ पुग्नको लागि त्यो एकदम व्यवस्थित तरिका हो, धेरै राम्रो प्रक्रिया हो। तर पनि के हो भन्दाखेरि अब यो विद्यार्थीहरू जहाँ चाहिँ बसेर रहेका, छरेर रहेका, यताउता हिँड्डुल गर्न नपाउने, अब पहुँचमा आउन नसक्ने, अनि त्यसपछि यो खानको लागि चाहिँ कुनै किसिमको चाहिँ व्यवस्था नभएका, दुर्गम एरियाबाट आएका अनि भोकै बसेका त्यस्ता विद्यार्थीहरूलाई हामीले चाहिँ नि उपलब्ध गराएका हौँ। अब खान पाउनु पर्यो, खानाको लागि भेषबहादुरजी, सरकारको संयन्त्र भन्दा तपाईँहरूको संयन्त्र बलियो त पक्कै पनि नहोला। धनगढी उपमहानगरपालिकासँग त्यो संयन्त्र त छ नि नागरिकसँग जोडिने। होइन, उहाँहरूले पनि धनगढी उपमहानगरपालिकाले हरेक सङ्घ संस्थाहरूले पनि गर्नु होला, त्यो हामीले पनि उपमहानगरपालिकासँग समन्वय गरेर जानुपर्ने। उहाँलाई चाहिँ त्यही त समन्वय चाहिँ किन गर्न सक्नु भएन? कहाँनिर गल्ती भयो? कसको कमजोरी गर्दाखेरि नेभी सङ्घले पनि स्वयं आफ्नै मेयर साहबसँग उपमेयर साहबसँग समन्वय गर्न सकेन? सरकारले चाहिँ नि आफ्नो क्रियाकलापलाई चाहिँ अगाडि बढाउन नसकेको, प्रभावकारी बनाउन नसकेको अवस्था हो। भनेपछि धनगढी उपमहानगरपालिकाले प्रभावकारी कदम चाल्न नसक्दा तपाईँहरू बाध्य हुनुभयो? अहिले खाना चाहिएको हुन्छ, मान्छेलाई चाहिँ 10 दिनपछि त्यहाँ उपलब्ध गराउने अवस्था आयो भने कसरी चाहिँ त्यो मान्छे बाँच्न सक्छ? त्यसलाई चाहिँ हामी मानवीय नाताले पनि मानवीय व्यवहारले पनि खाना त पाउनु पर्यो, अधिकार सबैको। खानाको लागि त बाँच्नको लागि त खाना चाहियो। त्यसका लागि पनि हामीले चाहिँ विद्यार्थी सङ्गठनहरूले हरेक संस्थाले पनि गर्नु होला। त्यस्तो विद्यार्थीलाई भेषबहादुरजी 19 वटा वडा अध्यक्ष हुनुहुन्छ, 4 जना फेरि अरू सदस्य, मेयर उपमेयर, त्यसपछि हाम्रो सरकारी कर्मचारीहरूको पनि संयन्त्र छ।
हैन? त्यो स्थितिमा पनि प्रभावकारी चाहिँ गर्न नसक्नुको पछाडिको केही कारणहरू तपाईँहरूले पहिल्याएर अनि आफै अग्रसर हुनुभयो होला नि, के देख्नुभयो? होइन त्यो हामीले चाहिँ स्थानीय सरकारको यो कमजोरी भन्ने कुरा भन्दा पनि हामीले चाहिँ कैलाली क्याम्पसमा अध्ययनरत विद्यार्थी, एससीपीमा ऐश्वर्यमा अध्ययनरत विद्यार्थी, जसले चाहिँ पहाडको दुर्गम कुनाकाप्चाबाट आएका, जसको चाहिँ भोगभोगै बसेका, खान नपाएका, एकदम चाहिँ पहुँचमा नभएका अनि भोगै बसेर चाहिँ आफ्नो चाहिँ शारीरिक अस्वस्थ भएका त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ सम्पर्कमा ल्यायौँ। हामीले चाहिँ सूचनाको माध्यमबाट हामी सम्पर्क फेसबुक अनि अनलाइन मेथड र त्यो तिनीहरूलाई सम्पर्क उपमहानगरपालिकामा पनि त लग्न सक्नुहुन्थ्यो नि, किन लग्नु भएन? या उपमहानगरपालिकाले विद्यार्थीलाई हामी दिँदैनौँ भन्यो, के भन्यो? उपमहानगरपालिकाको आफ्नो अर्को प्रक्रियामा होला, प्रक्रियामा उहाँले फर्म भर्नु होला, उहाँले चाहिँ वडामा जानु होला, त्यो भयो। र हामीले चाहिँ त्यस्तो विद्यार्थीहरूलाई न्यूनतम चाहिँ बाँच्न खानका लागि चाहिँ केही न केही हामीले चाहिँ मानवीय नाताले सहयोग गर्नुपर्छ भनेर हामीले क्याम्पसमै गएर मानवीय नाताले त सहयोग उपमहानगरपालिकाले पनि गर्छु भनेकै थियो। गर्न सकिन्छ, फेरि पनि स्थानीय सरकारले गर्नु पर्यो, प्रदेश सरकारले गर्नु पर्यो। जस्तो एउटा विद्यार्थीले नेभी सङ्घबाट पनि मागेको हुनसक्छ, अखिलसँग पनि मागेको हुनसक्छ, उपमहानगरपालिकासँग पनि मागेको हुनसक्छ, फेरि अरू सङ्गठनहरूले पनि बाँड्दैछन् भने त्यहाँबाट पनि मागेको हुन्छ भने यो त मिसयुज भयो नि। मिसयुज भएको हो, त्यो एकदम हो। त्यो तपाईँले भनेको कुरा एकदम सान्दर्भिक, एकदम चाहिँ नि एकदम त्यो एकदम सही कुरा हो। मिसयुज हुन सक्छ, एउटा विद्यार्थी 2-4-3 ठाउँमा पनि पाउन सक्छ, एउटाले चाहिँ कुनै ठाउँमा नपाएको पनि अवस्था हुन सक्छ। तर त्यो अवस्थालाई चाहिँ हामीले व्यवस्थित गर्नु बरु उपमहानगरपालिकालाई सहयोग गर्नुपर्ने ठाउँमा तपाईहरूले चाहिँ अखिललाई देखेर चाहिँ आफू अग्रसर हुनुभयो कि हामी पछि परिहाल्यौँ भनेर के सोच्नु हो? सहयोग गरिराखेका छौँ हामीले गर्ने, जोसुकै सरकार होस्, चाहे हाम्रो पार्टीको, चाहे अर्को होस्, अर्को अरू जसको भए पनि हामीले गर्ने कुराहरूमा हामीले सहयोग गर्ने कुराको। तर सहयोग नगरेको त देखियो नि भेषबहादुरजी, उपमहानगरपालिकालाई त तपाईँहरूले बाइपास गरेर अगाडि बढेको त देखियो। गरिराखेकै छौँ, गर्नेछौँ। र सँगसँगै हामीले चाहिँ के हो भने एकदम चाहिँ त्यस्तो परिस्थितिमा खानको लागि एकदम समस्यामा भएका 2-4 छाक चाहिने खान नपाएका त्यस्ता विद्यार्थीलाई केलाएर हामी दिएका छौँ। र हामीले तपाईँले भने जस्तै त्यो चाहिँ व्यवस्थित गर्नका लागि सबैलाई चाहिँ कम्तीमा चाहिँ अपडेट गर्नको लागि, रेकर्ड हुनको लागि सबैलाई चाहिँ खाना पाउनु बस्ने व्यवस्था थोरै भए पनि दिनको लागि स्थानीय सरकार मार्फत जानुपर्ने, घर दैलो कार्यक्रम वडा स्तरीय स्थानीय वडाको सरकार मार्फत जानुपर्ने थियो। एकदम त्यो एकदम तपाईँले भने जस्तो व्यवस्थित गर्नुपर्ने थियो। तर त्यो व्यवस्थित गर्नका लागि टाइम लाग्छ, त्यसलाई चाहिँ प्रक्रिया छ, झन्झटिलो छ। अनि मान्छेलाई चाहिँ भोकभोकै चाहिँ बस्नुपर्ने, आज खाना चाहियो 10 दिनपछि त्यसलाई चाहिँ व्यवस्थित गरेर हामीले उपलब्ध गराउन सक्यौँ भने त्यो कुनै अर्थ रहँदैन। भेषबहादुरजी अहिले भनेको एउटै काम छ, राहत वितरण गर्ने र कोरोनासँग सम्बन्धित कुरामा मात्रै ध्यानाकर्षण गर्ने, राज्यका सबै संयन्त्रको ध्यानाकर्षण त्यहाँ भएको स्थितिमा धनगढी उपमहानगरपालिकाले उपमहानगरपालिका क्षेत्रभित्र भोगभोगै बस्नुपर्ने अवस्थाका केही सीमित नागरिकहरूको समस्या समाधान गर्न सक्दैन भनेर यदि हामीले बुझ्यौँ भने त्यो त गलत होला नि। उपमहानगरपालिकाको सामर्थ्यमाथि चाहिँ प्रश्न गर्न मिल्छ? हामी व्यक्तिहरूमा मानवीय नाताले एउटा समाजमा बसेका कारणले पनि एक घरको घरमा चाहिने त्यस्तो आयो समस्या आयो भने घरको कारणले पनि ल हामीले चाहिँ यस्तो आयो मानवीय नाताले यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना मान्छेमा हुन्छ भने हामीले एउटा विद्यार्थीको नाताले विद्यार्थीमा त्यस्तो भावना पलाउने कुराहरूमा चाहिँ अन्यथा केही पनि होइन। तर व्यवस्थित गर्ने कुरामा तपाईँले भने जस्तै जान सकिएको खण्डमा, व्यवस्थित गर्न सकेको खण्डमा, सही समयमा उहाँलाई आवश्यक परेको बेला उपलब्ध गराउन सकेको खण्डमा त्यो धेरै राम्रो प्रक्रिया हो, धेरै राम्रो चाहिँ एउटा सिस्टम हुन्थ्यो। र त्यो त हामीले चाहिँ यहाँनिर चाहिँ कमजोरी खासमा कसको चाहिँ देख्नुहुन्छ तपाईँहरूले? आफै अग्रसर हुनु पछाडिका त केही कमजोरी फलानाले कमजोरी गर्यो भन्ने हुन्छ। यसको उसको भन्दा पनि कमजोरी यसको उसको भन्दा पनि हामी विद्यार्थीको एउटा मानवीय नाताले विद्यार्थीमा आफै चाहिँ उहाँहरूप्रतिको भावना पलाएका कारणले चाहिँ ल यो खाना पस्नका लागि समस्या छ, अब स्थानीय सरकारले गर्ने कुरा आफ्नो ठाउँबाट गर्नेछ। हामीले चाहिँ व्यक्तिगत रूपमा पनि हामी यसरी भावना सबैको पलाउँदै गयो भने त रोडमा बाँड्ने धेरै फेरि चाहिँ त्यो समस्या फेरि त्यसले पनि त समस्या गर्छ नि। तपाईँको कुनै किसिमको त्यस्तो किसिमको भावना चाहिँ पलायो भने एकद्वार प्रणाली जुन आफैमा वैज्ञानिक थियो, प्रभावकारी पनि हुन सक्थ्यो, त्यसलाई चाहिँ असफल पार्न त स्वयं तपाईँहरूले नै प्रयास गरेको बुझिन्छ नि सर। यो असफल भन्ने कुरै होइन सर, यो असफल भन्ने कुरा होइन। तपाईँले असफल भन्ने कुराहरू बुझ्नु भएको हो भने हामीले भन्नु केही पनि छैन। होइन भने एउटा मानवीय नाताले उपमहानगरपालिकाको आलोचना भयो नि तपाईँहरूले चाहिँ बाँड्दाखेरि, त्यसैमा हामीले कुनै सङ्घ संस्थाले कुनै त्यस्तो ठुलो चाहिँ सहयोगदाताहरूले हामीले उपलब्ध गराएको छैन। हामीले व्यक्तिगत रूपमा
प्लस चाहिँ अलिअलि सबैले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ यसो कलेक्सन गरेर सानोतिनो कुराहरू गरेर अखिलले नेभी सङ्घले ल हामी पनि चाहिँ स्वयंसेवा गर्छौँ, स्वयंसेवकको भूमिकामा राहत वितरण गर्न उपमहानगरपालिकालाई सहयोग गर्छौँ, हाम्रो चाहिँ सहयोग अब त्यो सहयोग पनि लिनुहोस् भनेर तपाईँहरू जानै भएन त्यहाँ? आफू खुसी चाहिँ आफ्नो राजनीति अब चाहिँ के हो, के कुराले अभिप्रेरित भएर बाँड्नुभयो त्यो कुरा चाहिँ बुझ्न चाहन्छन् नागरिकहरू। एकदम तपाईँले भने जस्तै नागरिकले बुझ्न चाहन्छ, बुझाउनु पनि पर्छ, यो चाहिँ पारदर्शी हुनुपर्छ, सिस्टममा जानुपर्छ। त्यसमा पनि म पनि त्यसको विपरीत होइन, त्यसको विपक्षमा होइन, त्यसकै चाहिँ कम्तीमा त्यसलाई चाहिँ अनुसरण गरेर जानुपर्छ। हामीले चाहिँ यो चाहिँ मान्यतालाई चाहिँ यो सिस्टमलाई हामीले चाहिँ अवलम्बन गरेन भने भोलि त्यसको परिस्थिति हरेक सरकारको चाहिँ के छ, सार्थकता के हुने भन्ने कुरा हामीले पनि बुझेका छौँ। त्यो म पनि त्यो पक्षमा हो। तर पनि एउटा व्यक्तिले खाना पाउन लाउन चाहिँ हिँडडुल गर्न नपाएको अवस्था, भोकै मरिरहेको छटपटेको अवस्था त्यो त हो, जसले खान पाएन त्यसैलाई दिनुभएको छ। भेषबहादुर दिदी, अन्तमा सोध्छु म तपाईँलाई, यो आफै अग्रसर हुनुपर्ने स्थिति आउन के कुराले अभिप्रेरित गर्यो, यो चाहिँ स्पष्ट रूपमा भनिदिन मैले अनुरोध गरेँ। आफै आउनको के हो भन्दाखेरि हामी चाहिँ नि सङ्घीय सरकारले त्यो किसिमले चाहिने कम्तीमा प्लान योजनाहरू बनाउन सकेन। कसरी चाहिने ग्रास लेभलसम्म, घर दैलोसम्म त्यस्तो परिस्थितिमा परेका विपन्न राहत वितरण गर्ने दायित्व स्थानीय सरकारको, सङ्घीय र प्रदेश सरकारले त्यसमा सहयोग चाहिँ गर्न सक्लान्। योजना दिन सकेन, त्यसैमा होइन, योजना यो सानो योजना राहत वितरण गर्ने योजना स्थानीय सरकारले हो गर्ने, यसमा चाहिँ तपाईँहरू अस्पष्ट हुनुहुँदो रहेछ आफै पनि। निर्देशन अनुसार चाहिँ गर्ने हो, निर्देशन अनुसार निर्देशन आउन सकेन, समयमा प्रभावकारी बनाउन सकेन, उसले चाहिँ एउटा किसिमको ढाँचा होइन। यहाँ तपाईँले विषयान्तर गर्न खोज्नुभयो भेषबहादुरजी। यस्तो के अरे सङ्घीय सरकारले स्पष्ट मापदण्ड राहत वितरणको दिएको छ, बरु त्यसलाई फलो गरेको छ छैन भन्ने कुरा पनि तपाईँहरूले ख्याल नगर्नु भएको जस्तो लाग्यो। प्रदेश सरकारले चाहिँ कम्तीमा दिनुपर्ने हो, सही समयमा प्रदेश सरकारले दिएको खण्डमा कम्तीमा त्यो सँगसँगै स्थानीय सरकारले दिन सकेन। स्थानीय सरकारले त गरेको छ नि, धनगढी उपमहानगरपालिकाले धनगढी गरेको छ भनेपछि तपाईँहरू किन अग्रसर हुनुभयो त? त्यसपछि अखिलले बाँड्यो, नेभी सङ्घले बाँड्यो, उपमहानगरपालिकाले गरेको छ भने भन्ने तपाईँ आफै पनि जाने। हरेक ठाउँमा, हरेक कोठामा, हरेक चाहिने कन्दरामा, हरेक ठाउँमा चाहिने घरको कुना काप्चामा परेका विद्यार्थीहरू सिधै उहाँहरूसँग केही न केही एउटा किसिमको आइडेन्टिफिकेसन हुनु पर्यो, परिचय पत्र हुनु पर्यो, अर्को हुनु पर्यो, नाम दर्ताका प्रक्रिया छन्, कसैलाई झन्झटिलो छ, अनि बस्न खानका लागि होइन। यो अवस्थामा परिचय पत्र खोज्ने अवस्था होइन, भोकभोकै मर्ने मान्छेले फोटोकपी परिचय पत्रको चाहिँ लगेर जान सक्ने स्थिति नहुन सक्छ भन्ने कुरा बुझ्नुपर्छ। रेकर्ड पनि छ, हामीले रेकर्ड गर्दाखेरि हामीले कुनै किसिम वडामा अथवा स्थानीय सरकारका त्यो प्रतिनिधिहरूसँग त्यस्तो किसिमको एउटा टोली टिमसँग त्यो किसिमको कार्य गर्दै गर्दा हामीले पनि रेकर्डहरू दिएका छौँ। त्यही अनुसार चाहिँ वितरण गरेका विद्यार्थीहरूको सङ्ख्या पनि हामीले छुट्याएका छौँ र उहाँलाई यसरी वितरण गर्यौँ भन्ने कुराहरू हामीसँग अपडेट छ। तर त्यो संस्थागत भएन, सरकारी भएन। तपाईँहरूले चाहिँ अब एउटा सङ्गठनात्मक हिसाबले चाहिँ त्यो गर्नुभएको होला, अखिललाई देख्नु हो, त्यसपछि तपाईँहरू पनि हामी पछि पर्छौँ भनेर गर्नुभएको हो भन्ने टिका टिप्पणी पनि त आएको छ। नगरपालिकालाई नै सहयोग गर्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन, त्रुटि त भयो। दया माया पलाएर त्यो अवस्था आएको हो। अखिललाई हामीले देखेर अर्को देखेर हामीले होइन, किनभने हामी स्थानीय सरकारसँग पनि भन्न सक्छौँ यो यस्तो चाहिँ दिनु पर्यो भनेर। भन्न नसक्नु भएको रहेछ नि त अहिलेसम्म, किन सक्नु भएन? हामी दिइरहेको थियौँ, भनिरहेको थियौँ, राम्रो उहाँलाई चाहिँ कम्तीमा सम्म स्थानीय सरकारले सुनेन तपाईँको भनेको? होइन, सबैले सुनेको अवस्था हो। तर पनि त्यस्तो अवस्थामा अलिक झन्झटिलो थोरै त्यसलाई चाहिँ विधि प्रक्रिया पुगाएर जानुपर्ने र उहाँहरूलाई चाहिँ अहिले खान चाहिने अवस्था परिस्थिति भयो। 2-3 दिन अगाडिदेखि भोकै भएको कारणले एउटा किसिमको साथीभाइहरूलाई चाहिँ यो कम्तीमा मानवीय नाताले पनि हामीले चाहिँ माया देखाएर उद्धार गर्नुपर्छ, समय गर्नुपर्छ भनेर हामीले चाहिँ त्यस्तो किसिमले गयौँ। एउटा सङ्गठनसँग आबद्ध हुन गयो, सङ्गठनलाई चाहिँ कम्ती त्यहाँ आबद्ध भएका व्यक्तिहरू हामी जोडिन गयौँ। त्यो तपाईँले भने जस्तो हामीले गरेको कार्य त्यति एउटा किसिमको नराम्रो काम चाहिँ होइन, तर एकद्वार प्रणालीबाट गएको भए त्यो अति प्रभावकारी हुन्थ्यो भन्ने मात्रै जिज्ञासा गरेको। वान डोर सिस्टम जानुपर्ने हो, त्यसलाई प्रभावकारी बनाउनु पर्ने हो। त्यसका लागि चाहिँ कम्तीमा सरकार विभिन्न माथिबाट आएको सरकारहरूमा जस्तो होइन, यो विषयमा स्थानीय सरकारले चाहिँ स्पष्ट रूपमा काम गर्न अख्तियारी पाएको छ भन्ने कुरा बुझिदिनु होला। भेषजी समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। हजुर धन्यवाद, यो समय दिनुभयो। राहत वितरणको सन्दर्भमा स्थानीय सरकारलाई कार्यविधि सङ्घीय सरकारले पठाइसकेपछि स्थानीय सरकारले त्यो कार्यविधि अनुरूप मजाले राहत वितरण गर्न सक्छ भन्ने कुराहरू त्यहाँ खुलाइएको छ र यो कुरा सबैले बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता, त्यसपछि धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टसँग कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नु।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा अब हामी कुराकानी गर्नेछौँ धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टसँग र उहाँसँग मैले बालबालिकाहरूलाई विगत केही दिनदेखि जस्तो यो लकडाउन भइसकेपछि खोप पाउन सकिराखेका छैनन्। धनगढी उपमहानगरपालिकाभित्र पनि यो समस्या छ र यो समस्या समाधान गर्नको लागि जस्तो स्थानीय तहमा स्वास्थ्य चौकी उपस्वास्थ्य चौकी नगर यो स्वास्थ्य प्रबन्धन केन्द्र लगायतका यो स्वास्थ्यका कार्यालयहरू स्थानीय सरकारको मातहतमा रहन्छन् त्यो प्रावधान रहेको छ र हामीसँग जोडिसक्नु भएको छ धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट। उपमेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। हजुर, हेलो नारायणजी, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आरामै छु। उपमेयर साहब, यो मैले चाहिँ विषय प्रसङ्गमै प्रवेश गरेर प्रश्न गरेँ। अब धनगढी उपमहानगरपालिकामा बालबालिका त्यसपछि अब गर्भवती महिलाहरूले खोप नपाइराखेको स्थिति छ। यो चाहिँ खोप सुचारू कहिले हुन्छ भन्ने प्रश्नहरू नागरिकको तहबाट आइराखेका छन्। यस सम्बन्धमा के कस्तो तयारी कहिलेबाट सुरु हुन्छ त्यो मैले यहाँबाट चाहिँ जानकारी माग्न चाहे। यो भर्खरै मात्रै अब केही समयको लागि खोप नलगाउने भन्ने कुराको हामीलाई जानकारी आए अनुसारले हामीले रोकेको अवस्था हो। यो सबैलाई जानकारी छ। लकडाउनको कारणले नै यो थोरै अवरुद्ध भएको हो र यसमा खास गरिकन बीसीजी खोप जुन छ 1 महिनाभित्रै लगाइसक्नु पर्ने, यसमा केही प्रभावित भएका छन् बालबालिकाहरू। तर पनि यो के छ भनेदेखि हामी यसमा छलफलकै क्रममा छौँ। यसलाई कसरी सुचारू गर्ने, यो फेरि धेरै दिन भएको छैन, 2-4 दिन मात्रै भयो हामीले सुचारू नगर्ने भनेको। यो पनि हामीलाई निर्देशन आए बमोजिम नै धनगढी उपमहानगरपालिकाले यसलाई अगाडि बढाएको हो यो निर्णयलाई। र पनि धनगढी उपमहानगरपालिकाले अहिलेको संवेदनशीलतालाई विचार गरेर आफैले पनि यो काम अगाडि बढाउँछौँ भन्ने सोचिरहेछौँ। के मलाई लाग्छ हप्ता दिन 12 दिनसम्म मात्रै हामीले यसलाई रोक्छौँ र त्यसपछि फेरि सल्लाह गरेर कसरी सुचारू गर्ने भन्ने कुरालाई अगाडि बढाउँछौँ। अब घर घरै गएर पो लगाउनु पर्ने हो कि, किनभने हामीसँग 42वटा खोप केन्द्र छन्। अहिलेसम्म त्यो खोप केन्द्रमा बोलाएर खोप लगाउने गरिन्थ्यो, तर यसले पनि जोखिम बढ्ने सम्भावना देख्यो। यो भनेको बालबालिका भनेको त अझ बढी संवेदनशील छ। अब नाजुक हो, संक्रमण हुने बढी सम्भावना रहन्छ। उनीहरूसँग के सावधानी अपनाउनु, उनीहरूलाई मास्क लगाउने कुरो पनि आउँदैन। यस्ता थुप्रो कुराहरूले गर्दाखेरि हामीले यो निर्णय गर्नु परेको हो। यही किसिमले हामीले सूचना दियौँ प्रत्येक खोप केन्द्रमा केही दिनलाई अहिलेलाई रोक्नुहोस्, किनभने उपमेयर साहब जस्तो कि 8 गतेसम्म खोप लगाउने गरिन्छ, यसलाई केही दिन रोक्नुहोस् भनेर मात्रै भनेको हो। यसलाई केही दिनपछि हामी कसरी गर्ने भन्ने कुरामा अगाडि बढ्छौँ। हजुर, उपमेयर साहब जस्तो यो सेती प्रादेशिक अस्पतालमा नै खोप केन्द्र थियो, त्यही भएर चाहिँ विस्थापन गर्यो भन्ने बुझाइ चाहिँ छ नागरिक स्तरमा। यो चाहिँ हामीसँग धनगढी उपमहानगरपालिका अन्तर्गत 42वटा त खोप केन्द्र यहाँले चाहिँ जानकारी गराउनु भयो। यो सँगसँगै स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकी, नगर यो चाहिँ स्वास्थ्य केन्द्रहरू पनि रहेका होलान्। हाम्रो चाहिँ 1900 भरि यो चाहिँ स्वास्थ्यको चाहिँ सञ्जालहरू अथवा निकायहरू पुगेको छन्। 1900 भरि पुगेको छन्, किनभने खोप जस्तो र अझै त्यसपछि गर्भवती महिलालाई पनि खोप लगाउने कुरामा कहीँ कतै नगरपालिकाले कमी गरेको छैन। र अहिले हामी के योजना बनाइरहेछौँ भनेदेखि अब केही दिनपछि हामीले यसलाई खोलेर एकदमै सुरक्षित तवरले बरु मास सबै स्वास्थ्य कर्मीलाई खटाएर पनि घर घरै पुर्याउने हो कि अथवा थोरै दूरीमा राखेर यसलाई फेरि अगाडि बढाउने हो कि, यो कुरामा सल्लाह गरिरहेछौँ। यो खोपलाई हामी धेरै दिन रोक्दैनौँ। अहिले यो लकडाउन यो तपाईँले ख्याल पनि गर्नु भएको होला, किनभने संक्रमणको कुरा जब बढ्दो क्रममा रह्यो नि, त्यसबाट हामी पनि अलिकता पछाडि हट्नुपर्ने यो हाम्रो बाध्यात्मक परिस्थिति हो। बालबालिकाकै सुरक्षाको लागि, गर्भवती महिलाकै सुरक्षाको लागि यो काम गरिएको हो। खोप जस्तो संवेदनशील विषयलाई हामीले धेरै दिन रोक्दैनौँ। अलिकता खुकुलो, अलिकता संक्रमण नबढ्ने किसिमको अवस्था सिर्जना मात्रै हुने बित्तिकै यसलाई हामी खोल्छौँ। यो त हाम्रो परम दायित्वको कुरा पनि त हो नि त, यसमा कहीँ पनि हेलचेक्राइ हुँदैन।
हजुर, 11वटा खोप अति आवश्यक खोप जन्मेको केही घन्टाभित्रै पनि लगाउनु पर्ने खोपहरू लगाउन नपाउँदाखेरि अब चाहिँ आमा बाबुहरूलाई निकै अप्ठ्यारो असुरक्षा महसुस भएको छ भन्ने समाचारहरू आएको स्थितिमा धनगढी उपमहानगरपालिकाले छिट्टै त्यसको व्यवस्थापन गर्छ। तर यो चाहिँ यसरी पनि गर्न सक्थ्यो भन्ने केही विकल्पहरू पनि यो सामाजिक सञ्जालहरूमा आएको छ। जस्तो टोल सुधार चाहिँ समितिहरू छ, एउटा टोलमा एउटा स्वास्थ्य कर्मीलाई त्यसरी चाहिँ खोप सहितको सेवा दिने किसिमले चाहिँ त्यो धनगढी उपमहानगरपालिकाले परिचालन गर्न सके हुन्थ्यो। यदि कर्मचारीको अभाव छ भने स्वयंसेवा गर्न चाहनेहरूको आह्वान गर्यो भने स्वयंसेवा गर्ने स्वास्थ्य चिकित्सकीय जस्तो नर्सिङ एचए लगायतको पढेर बसेकाहरू थिए नै, त्यो चाहिँ अलि इच्छा शक्ति देखाएन कि भन्ने प्रश्नहरूमा यहाँको चाहिँ के छ दृष्टिकोण? यस्तो हो, यो इच्छा शक्ति नदेखाएको होइन, यो किनभने हाम्रो यो बाध्यात्मक परिस्थिति हो, उहाँहरूकै सुरक्षाको लागि यो गरिएको हो। तपाईँले भन्नुभयो 11वटा खोपहरू अत्यावश्यक खोपहरू हुन्, जस्तो बिसिजी 1 महिनाभित्रै लगाइसक्नु पर्ने हुन्छ। यो कुरामा हामी चिन्तित छौँ, किनभने आमाहरूलाई, घर परिवारहरूलाई बालबालिकाको बारेमा, गर्भवतीको बारेमा चिन्ता हुनु यो स्वाभाविकै कुरा हो। अहिलेको परिस्थितिमा कतै उहाँहरूलाई के हुन्छ भनेदेखि लामो समयसम्म पनि लगाउन नपाइने हो कि भन्ने पनि डर त्रास हुन्छ। तर त्यसमा ढुक्क भइदिन हुन म अनुरोध गर्दछु, किनभने सरकार यहीँ रहेछ, स्थानीय सरकार यहीँ रहेछ र यहाँहरूलाई भरसक हामी जोखिममा रहन दिँदैनौँ। र केही समय जस्तो कतिपय खोपहरू कस्तो छ, वर्ष दिनभित्र लगाउँदा पनि हुने खोपहरू छ। मैले स्वास्थ्य शाखासँग यो सल्लाह गर्दाखेरि पनि र स्वास्थ्य शाखासँग हामीले सल्लाह पनि गरिसकेका छौँ कसरी यसलाई अगाडि बढाउने त भन्ने कुरामा। र जो जतिले सामाजिक सञ्जालमा अथवा हामीलाई फोन मार्फत पनि यसको फिडब्याकहरू भनौँ न दिइराख्नु भएको छ र अरू पनि केही उपायहरू छ भनेपछि हामीलाई जानकारी गराइदिनुहोस्। हामीसँग यति धेरै स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परिचालन गरिकन मास रूपमा तर अलग अलग राखेर अथवा घर घरै गएर पनि खोप लगाउनु पर्छ कि यो कुरामा हामी चिन्तित छौँ, यसलाई अगाडि बढाउँछौँ। नारायण सेती प्रादेशिक अस्पतालमा खोप केन्द्र हुँदाखेरि समस्या भएको हुनसक्छ भन्ने तथ्य त्यति चाहिँ तर्कसङ्गत चाहिँ होइन। त्यसो भए यो त निराधार हो, यो त असम्बन्धित कुरा हो। हेर्नुहोस् त, हामी त के चाहन्छौँ, धेरैले सेवा पुर्याइदिएपछि न सजिलो हुन्छ। तपाईँले जनसङ्ख्याको कुरा हेर्ने हो भनेपछि धनगढी उपमहानगरपालिकामा एकदम बढ्दो क्रममा जनसङ्ख्या छ। खोप दिने कुरा के घरवालालाई मात्रै दिने हो त? धनगढी उपमहानगरपालिकाभित्र जो बसोबास गर्नुहुन्छ, जो सेवा लिनुहुन्छ, उहाँहरू सबैलाई धनगढी उपमहानगरपालिकाले सेवा दिन्छ भनेपछि जति धेरै ठाउँमा भयो त्यो त राम्रो कुरा पो। यो फेरि नयाँ कुरा कहाँबाट आयो? मलाई त यो कुरा मैले सुनेको पनि थिइनँ नारायण, यो फेरि नयाँ कुरा आयो। मैले यो कुरामा पनि फेरि जानकारी गराउनुपर्छ। त्यसैले यस्ता अनाहक प्रकारमा त्यहाँ चाहिँ कोरोना चाहिँ संक्रमण हुने भएले चाहिँ स्थगित गरियो कि धनगढी उपमहानगरपालिकाले आफ्नै खोप केन्द्रहरू र आफ्नै संयन्त्रहरू परिचालन गर्न सकेन कि भन्ने प्रश्नहरू चाहिँ आउँदाखेरि त्यो पनि जोडिएको हो भर्खरै, नत्र त्योभन्दा अगाडि त्यो सहज रूपमा लिएको थियो नागरिकहरू। कसैको अब आफ्ना आफ्ना विचार हुन्छन्, आफ्ना आफ्ना तर्क हुन्छन्, आफ्ना आफ्ना शङ्काका कुराहरू हुन्छन्, यो भयो होला नारायणजी। तर अहिलेलाई यो लकडाउनकै कारणले, किनभने लकडाउनको कारणमा पनि फेरि त्यो खोप केन्द्रमा हामीले जम्मा गर्दाखेरि उचित हुँदैन, कहीँ कोही सङ्क्रमित हुनु हुँदैन खोपकै लागि भन्ने कुराले मात्रै यसलाई केही दिन मात्रै अगाडि सारेको हो। अब कसरी जाने भन्ने कुराको हामी तयारी गरिराखेका छौँ। स्थानीय तहमा स्वास्थ्य सेवा प्रवाह गर्न धनगढी उपमहानगरपालिका सक्षम छ भनेर दाबी गर्न सकिने आधारहरू छन्? त्यसो पूर्णतया सक्षम छ। यहाँहरू यसमा नहडबडाइदिनु होला, नडराइदिनु होला, बरु केही त्यस्तो यहाँहरूसँग उपायहरू छन् भनेपछि पनि हामीलाई जानकारी गराइदिनु होला। अप्ठ्यारो पर्यो भनेपछि पनि जस्तो सञ्चारको माध्यमबाट पनि अथवा हामीलाई नै फोन गरेर पनि जानकारी गराइदिनुहोस्। यसमा कुनै दुई मत छैन। हामी तत्कालै यसलाई अलिक खुकुलो हुने बित्तिकै यसलाई खोल्छौँ। सङ्क्रमणका कुराहरूलाई मध्यनजर गरेर मात्रै यो कुरालाई रोकेको हो। हवस् हवस्, समय दिनुभयो उपमेयर साहब, यहाँलाई हार्दिक धन्यवाद छ यसको लागि। धन्यवाद। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म तरकारी उत्पादन गर्ने किसानहरूका गुनासाहरू समेट्नेछु अथवा उहाँहरूको चाहिँ बुझाइ के रहेको छ भनेर समेट्नेछु। हामीलाई विभिन्न टेलिफोन नम्बरहरू मैले प्राप्त गरेको छु। प्राविधिक मित्रलाई ती टेलिफोन नम्बरहरूमा सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछु। तरकारी उत्पादन गर्ने किसानहरूको गुनासो रहेको छ। अब उहाँहरूको गुनासो के रहेको छ उहाँहरूकै मुखबाट सुन्नेछु। यस विषयमा मैले केही पनि भन्ने छैन। र उत्पादन भएको
तरकारीलाई बजारीकरण गर्नको लागि समस्या लकडाउनले गर्दाखेरि बन्दाबन्दीको अवस्थाले गर्दाखेरि भइराखेको त छँदैछ, त्यो आम रूपमा हामीले त्यो बुझेका छौँ। योभन्दा अलावा अन्य कुराहरू के रहेका छन् भनेर मैले बुझ्ने प्रयास गर्नेछु उहाँहरूको आवाजमा जस्ताको त्यस्तै। आदरणीय किसान, यहाँलाई चाहिँ हार्दिक स्वागत छ कार्यक्रममा। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर, म धनपा वडा नम्बर 10 भिङाघाटबाट देवराज चौधरी बोलिरहेको छु सर। देवराज चौधरीजी, यहाँले चाहिँ उत्पादन गर्नुहुन्छ चाहिँ तरकारी के उत्पादन गरिराख्नु भएको छ? बारीमा के छ तयार? लौका, फर्सी, काँक्रा, करेला। यो चाहिँ बिक्री भइराखेको छ बारीबाट? बारीबाट बिक्री भएको छैन सर। बारीबाट बिक्री गर्न बजारतिर ल्याइन्छ अलिअलि साइकलमा। तरकारी उत्पादन भएको तरकारी सबै धेरै जसो तरकारी बारीमै अब कोही छिपेर गइरहेछ, कोही अब कुहिएर गइरहेछ, बजारमा पुर्याउन सकेन सर। तपाईँलाई लकडाउनले बन्दाबन्दीको कारणले गर्दाखेरि बजारीकरणमा अप्ठ्यारो भयो, नत्र त्यहाँ चाहिँ व्यापारीहरू बारीमै आउने स्थिति थियो पहिलो विगतमा, र अहिले चाहिँ अब त्यो तपाईँले उत्पादन गरेको तरकारीलाई बजारसम्म तपाईँ आफै पुर्याउन सक्ने क्षमता राख्नुहुन्छ? साइकलमा ल्याइन्छ सर, अलिअलि डराइकन। यो लकडाउनको नियम पालना पनि गर्नै पर्ने, र अब तरकारी पनि बजारमा उत्पादन भएको तरकारी पनि ल्याउनु पर्ने। अब तरकारी बजारमा माग त बढी नै छ सर, तर हामीले पुर्याउनु। र त्यो सप्लाई गर्नको लागि तपाईँलाई के भइदियो भने सजिलो हुन्थ्यो भन्ने छ? जस्तो उत्पादन भएको सबै तरकारी बिक्री गर्नलाई तपाईँले कसले कानेर के सहयोग गर्दा सजिलो हुन्थ्यो जस्तो लाग्छ? हजुर हजुर, बिक्री गर्नको लागि सर अब हामीलाई एक किसिमले यो महामारी रोगको विषयमा जानकारी गराउँदै किसानहरूलाई ढुवानी गर्ने साधनहरू जस्तै मोटरसाइकलमा या डलप या ई रिक्साहरूको निर्वाधले पास पाइदिएको भए त्यसमा तरकारी राखेर पुर्याउन सकिन्थ्यो होला। तपाईँ आफै हातमा चाहिँ ग्लोभ्स लगाएर, मुखमा मास्क लगाएर, आफै डल्लममा राखेर सुरक्षित ढङ्गले वितरण गर्न सक्थे, त्यसको लागि पास दिएपछि हुन्थ्यो भन्ने हो। पास कसले दिइराखेको छ? उपमहानगरपालिकाले? उपमहानगरपालिकाले दिइरहेछ भन्ने कुरा अलिअलि सुनिएको छ सर। तपाईँले सम्पर्क राख्नु भएन अध्यक्ष मार्फत त्यो चाहिँ पास उपलब्ध गराइदिनु पर्यो भनेर भन्नु भएन? सम्पर्क राखेको छैन सर। अब हिजो मात्रै थाहा पाएँ, अब सम्पर्क राख्ने भनेर सोच बनाएको छु। हामी साथीहरू। तपाईँको वडा नम्बर कति भन्नुभयो? 10 सर। वडा नम्बर 10 का चाहिँ अध्यक्षजी हाम्रो चाहिँ राणाजी हुनुहुन्छ। हजुर हजुर, राजेन्द्र राणा। हजुर, उहाँसँग समन्वय गरेर तपाईँले चाहिँ आफैले उत्पादन, जस्तो तपाईँले उत्पादन गरेको तरकारी एउटाले किन्छ, अर्को त्यसरी चाहिँ धेरै मान्छेले चाहिँ ह्यान्डलिङ गर्दाखेरि सङ्क्रमण हुने सम्भावना हुन्छ। तपाईँ आफैले उत्पादन गरेको सुरक्षित तरिकाले वितरण गर्न सक्नुभयो भने त सङ्क्रमणको जोखिम पनि रहँदैन। यस विषयमा चाहिँ अध्यक्षजीले तपाईँलाई सहयोग गरिदिनु भयो भने सहज हुन्थ्यो भन्ने ठान्नुहुन्छ? हजुर सर, एकदमै सर। हजुर, तपाईँलाई सहयोग गरिदिनको लागि म धनगढी 10 का अध्यक्ष राजेन्द्र राणाजीलाई म अनुरोध गर्दछु। देवराजजी, समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। सर, धन्यवाद। नागरिक र किसानहरूले पास चाहिराखेको र आफै डल्लममा राखेर बिक्री वितरण गर्न वातावरण बनाइदिएपछि हुन्थ्यो। हामी सुरक्षित तरिकाले मास्क, सेनिटाइजर, ग्लोभ्स लगाएर वितरण गर्छौँ भन्ने कुरा चाहिँ देवराजीले भन्नुभएको छ। अर्को टेलिफोन नम्बर हामीसँग, केही टेलिफोन नम्बर मैले किसानहरूका प्राप्त गरेको छु, त्यसपछि मैले नागरिकहरूको लागि 091401016 को लाइन पनि खुला गर्नेछु आदरणीय श्रोता। यसैबीच यो तपाईँहरूले पनि आफ्नो अवधारणा, हामीले आजै छलफल गरेको विषयवस्तु अथवा अन्य विषयवस्तुमा पनि आफ्नो अवधारणा राख्न सक्नुहुनेछ। 091401016 को लाइन श्रोताको लागि मैले खुला गर्नेछु केही छिनपछि। हामीसँग अर्को किसान जोडिसक्नु भएको छ। नागरिक सवालमा यहाँलाई स्वागत छ। हेलो हजुर, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म त बेलीसे बोल्दैछु। बेलीबाट बोल्दै हुनुहुन्छ। के छ किसान, तरकारी चाहिँ कति उत्पादन गर्नुभएको छ यहाँले? तरकारी उत्पादन गरा बेलीमा, खोलामा धेरै छ? धेरै छ। अनि बिक्री भइराखेको छ? बिक्री का आउँदैछ त सर, यो बजार पनि जान्दैन, दुकानमा पनि लगान देते नहीं है यहाँ। बजारतिर आउन नसकिने स्थिति छ। और माल सड़ा माल बहुत है हमारे पास। अब यो चाहिँ बजारमा बिक्री तपाईँ आफैले गर्न सक्नुहुन्छ? आज कर देंगे क्या, आफै कर देंगे हम तो। कसरी, के भइदिएपछि तपाईँलाई गर्न सजिलो हुन्थ्यो त? जैसे आप दुकान पठा देंगे, दुकान बेच लेंगे, फटकर बेच देंगे, हम जैसा कोई मंगाएगा तो दे देंगे हमको। बहुत परेशान दिन हो गया हम पे बहुत। मास्क, सेनिटाइजर, त्यसपछि हातमा ग्लोभ्स लगाएर चाहिँ यो घर अथवा पसलमा गएर दिन चाहन्थे, त्यसो गर्न सकिया छैन भन्ने हो तपाईँको?
नहीं मासुस लगाएर सब्जी दे देंगे दुकान में। त्यसका लागि त पास चाहिन्छ होला यहाँलाई। हाँ पास बना देते हम, ऐसा कोई सुविधा कर देते जो हम पास बन जाता हम शान है ना थोड़ा अपना। उपमहानगरपालिकाले पास बनाइदियोस् भन्ने चाहना हो तपाईँको? हाँ त्यो भयो भने तपाईँले सप्लाई गर्न सजिलो हुन्छ। अहिले त मूल्य पनि पाइराख्नु भएको छैन होला, कसरी बिक्री गर्दै हुनुहुन्छ लौकी काँक्रा करेला यो? हाँ लौकी काँक्रा करेला फर्सी घिरौला। बारीमै कति रुपियाँ केजी दिँदै हुनुहुन्छ यी सागहरूलाई? अरूलाई 20 रुपियाँ 15 रुपियाँ त्यही चल्ला। तपाईँले 20 रुपियाँ 15 रुपियाँ 10 रुपियाँ दिनुपर्ने छ, तर बजारमा जसले तपाईँबाट खरिद गरेर ल्याउनुहुन्छ साइकल अथवा ठेलामा बिक्री गर्नेहरूले दोब्बर अथवा तेब्बर मूल्यमा वितरण गरेको स्थिति पनि छ। वो 40 रुपये 50 रुपये बेच रहे हैं, वो लोग हमसे मदद लेके इतना महंगा बेचते हैं, हमको जान नहीं देते हैं, तो क्या करा जाए। हमारा पास बन जाता तो हम खुद अपने हाथ से बेच लेते। धन्यवाद यहाँलाई आफ्नो चाहिँ गुनासो राखिदिनु भएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। हिन्दीमा बोल्दै हुनुहुन्थ्यो, उहाँले तपाईँहरू सबैले बुझ्नु भएको छ होला। बारीमा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ भन्दा बढी तरकारीको कुनै पनि तरकारीको मूल्य छैन, दिइराख्नु भएको छैन, तर बजारमा जसले बारीबाट किनेर ल्याउनुहुन्छ उहाँहरूले दोब्बर अथवा तेब्बर मूल्यमा बिक्री गरेको र उहाँहरूसँग नगरपालिकाको पास रहेको, हामीलाई चाहिँ किसानहरूले स्वयं उत्पादन गर्ने किसानहरूलाई पास उपलब्ध नगराएको भन्ने गुनासो आएको छ र यो गुनासोतर्फ नगरपालिकाको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को किसान हामीसँग जोडिनु भएको छ। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि? वार्ड नम्बर 17 देखि हरिराम चौधरी। वार्ड नम्बर 17 उर्मादेखि हरिराम चौधरीजी। हजुर। पथरी हो? हजुर। के छ तरकारी चाहिँ टन्नै उत्पादन भएको छ होला हरिरामजी तपाईँको बारीमा? हजुर। बिक्री गर्दै हुनुहुन्छ बारीमा कोही फाटाफुट्टा आएर चाहिँ किन्नेहरूलाई? हल्का फुल्का यस्तै 1 किलो 2 किलो जान्छ सर। अब उत्पादन भएको तरकारी चाहिँ 2-3 वटा तरकारीको नाम सहित त्यसको कति रुपियाँ केजी बिक्री गर्दै हुनुहुन्छ बारीमा? बारीमा काउली तपाईको 20 रुपियाँ किलो। अनि मुला पनि 20 रुपियाँ किलो। लौकी 25 10 रुपियाँ। फर्सी पनि 25। अब यो चाहिँ तपाईँले उत्पादन गरेको तरकारी सुरक्षित तरिकाले बेच्न पाए हुन्थ्यो भन्ने चाहिँ महसुस गरिराख्नु भएको छ कि अब 10-20 रुपियाँ 15 रुपियाँमा यतैबाट जति बिक्री हुन्छ त्यसैमा चित्त बुझाउनु पर्छ भनेर सोचिराख्नु भएको छ? के छ अब के गर्ने, त्यस्तै हो। अब लकडाउनको कारणले के गर्ने, त्यसैमा चित्त बुझाइराख्नु। तै पनि सरकारले कतै व्यवस्था गरेर उठाइदिएको भए घरैबाट राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। यो तरिकाले त तपाईँहरूको लागत नै नउठला, त्यही भएर तपाईँहरूलाई मार्का नपरोस् भन्नको लागि सरकारले कसरी सहयोग गरिदिएपछि तपाईँहरूको चाहिँ मार्का हुन्थेन भन्ने बुझाइ छ? घरैबाट 1-2 जना गाडीमा 2 जनासम्म उठाइदिएको भए राम्रो हुन्थ्यो भन्ने। अब बेच्न पनि अप्ठ्यारै छ हामीलाई। हजुर हरिरामजी अलि जोरले बोल्दिनु होला। बजारमा पनि जान अप्ठ्यारो छैन, लकडाउनको कारणले यताउति दोकान सब बन्दै छ। अरूले त तरकारी तपाईँबाट किनेर चाहिँ तरकारी ठेलामा राखेर साइकलमा राखेर वितरण गरिराखेको छन्, त्यो पनि अब तपाईँहरूले 10-15 बढीमा 20 रुपियाँमा दिनु हुँदो रहेछ। ठ्याक्कै त्यसको डबल त्रिबल मूल्य हालेर चाहिँ खानुपर्ने छ भनेर उपभोक्ताहरूले पनि गुनासो गरेको स्थिति हो। अनि उहाँहरूले चाहिँ पास पाउने, जसले चाहिँ तपाईँबाट खरिद गरेर ल्याउँछ उसले पास पाउने, तपाईँ स्वयंले चाहिँ पास नपाउने भन्ने त नहोला। तपाईँले पास पाउनुपर्छ भनेर प्रयासै गर्नु भएन क्या? पास त्यस्तो हामीलाई केही जानकारी भएन सर। यो जानकारीको लागि सम्बन्धित वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग तपाईँले समन्वय गरेर आफ्नो उत्पादनलाई अब त्यो उपभोक्ताको लागि पनि सस्तो हुन्छ, तपाईँलाई पनि केही चाहिँ त्यो लगानी उठ्न सक्ने वातावरण हुन्छ, त्यो गर्नु होला भनेर मैले अनुरोध गरेँ। समय दिनुभयो, धन्यवाद त्यसको लागि। हरिरामजी हुनुहुन्थ्यो, मैले स्पष्टसँग उहाँले बोलेको सुनिराखेको थिएन आदरणीय श्रोता। अर्को किसान हुनुहुन्छ हामीसँग, मसँग केही नम्बरहरू रहेको छ, उहाँहरूसँग मैले प्रत्यक्ष उहाँहरूकै चाहिँ शब्दहरू समेट्नेछु, तपाईँहरूलाई त्यो सुनाउने एउटा माध्यम बनिदिनेछु र त्यसपछि हामीले नागरिकहरूका
टेलिफोन कल तपाईँहरू तरकारी नै कसरी खाइराख्नु भएको छ भन्ने विषयमा पनि फोन गरेर बताइदिनु हुन अनुरोध गर्न चाहन्छु। 091 लाइन हाम्रो खुला भइसकेपछि म त्यो अनुरोध गर्न चाहन्छु। यदि कुनै नम्बरमा फोन उठ्दैन, फोन लाग्दैन भने त्यसलाई दोस्रो पटक चाहिँ ट्राई नगरिदिनु हुन मैले प्राविधिक मित्रलाई अनुरोध गर्दछु। र यसै उठिसकेको छ, उक्त नम्बरमा रिडायल नगरिदिन मैले अनुरोध गरेँ। जुन नम्बरमा लाग्दैन अथवा व्यस्त भन्छ त्यसलाई अर्को हामीसँग केही 5-7वटा नम्बरहरू रहेको छ किसानहरूको, अन्तमा भएको नम्बरमा टेलिफोन सम्पर्क गरिदिनको लागि अनुरोध गरेँ मैले। अन्तमा किसानहरूकै उसमा यो तरकारी किसानका समस्याहरू समेट्न प्रयास गरिराखेका छौँ, तर उहाँहरूको कसैमा यो एनसेलको छ सबैसँग अलिकति हामीलाई प्रब्लम भइराखेको, समस्या भइराखेको छ आदरणीय श्रोता। उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरू फटाफट जोड्नको लागि अलिक गाह्रो भइराखेको कुरा म जानकारी गराउन चाहन्छु। यसैबिच मैले 98 48 63 14 28 नम्बरमा फोन गर्न लागेन भनेर चाहिँ भन्न सुमन पन्त हुनुहुन्छ, किसान हुनुहुन्छ, तरकारी किसान बोराणीको, उहाँको सम्पर्क नम्बरमा टेलिफोन हुन सकिराखेको छैन। यसै गरी अर्को किसानलाई प्रयास गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक मित्रले, उहाँसँग मैले कुराकानी गर्नेछु। तपाईँहरूलाई पनि मैले टेलिफोन लाइन खुला गर्नेछु नागरिकहरूको लागि। तरकारी कसरी खाइराख्नु भएको छ भन्ने विषयमा पनि भन्न सक्नुहुन्छ, राहतकै विषयमा पनि भन्न सक्नुहुन्छ, अथवा अन्य विषयहरू। हजुर हजुर नमस्कार, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। हजुर नमस्कार। अलिकता जोरले बोल्दिन अनुरोध गरेँ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि? हजुर म वडालमा एकबाट शान्तिनगर टोलबाट म देव पार्की बोलेको। तरकारी किसान, तपाईँको नाम के भन्नुभयो? मेरो नाम देव पार्की। हजुर हजुर देवजी, के छ बारीमा तरकारी टन्नै फलाउनु भएको छ? हजुर फलाइरहेका छ अलि उनीहरूले, लकडाउनले गर्दा गाह्रो हो। हजुर यसलाई खपत गर्नलाई धेरै कलहरू आइसकेका छन्। नजिकमा छ तपाईँको बारीमा किन्न जाने चाहिँ बारीमै कतिको जति पुग्छन् दिनमा? अहिले बारीमा पनि जान पाएका छैन व्यापारीहरूले, अरू पाएका छैन। विदेशको माल धेरै आउन लाग्यो सर। रेडामा यो चाहिँ ठेलाहरूमा त तरकारी टनाटन बजारमा चाहिँ बिक्री भइराखेको छ, तपाईँहरूको फेरि बिक्री भएन भन्नुहुन्छ? यसको लागि सरकारले पनि केही सुझाएन। यहाँ यिनीहरू जो देशीहरू छन् बारीबाट आएका भनेर कतिजना भन्न लागेका छन्। लकडाउनमा गौरीभण्डा नाका हुँदै तरकारी पनि भित्रिँदैछ, यताको तरकारी सडिराखेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ त सरकारलाई? यसको लागि सरकारले पनि हेरिदिनु पर्यो कि अरू अलिकता रोक लगाइदिनु पर्यो कि, जो कि यहाँको तरकारी किसानले केही नपाउने, विदेशको सामानले धेरै मूल्य पाउने, त्यसको लागि पनि हजुरले केही गरिदिनु पर्यो। यसको लागि भारतबाट जुन चाहिँ पलियाबाट हुँदै आउने तरकारी छ त्यसलाई रोकिदिनु पर्यो। अनि तपाईँहरूको त न किसान के अरे चाहिँ उपभोक्ता जान सक्छ, न तपाईँहरू चाहिँ बिक्री गर्न सक्नुहुन्छ। पारीको पनि आएन भने खाने के? खाने अहिले त यहीँकै छ सर, यहाँका किसानहरू त रुन लाग्छ नि त। यो रुने वातावरण अन्त गर्नको लागि कसले तपाईँलाई के सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ? हजुर जस्तो तपाईँहरूले बिक्री गर्न पाइराख्नु भएको छैन, बिक्री गर्नको लागि तपाईँलाई के सहयोगको आवश्यकता छ? हामीलाई अलिकता बेच्नका लागि खुल्ला रूपले बेच्न पाऊँ। यहाँबाट भाग उहाँबाट भाग, यहाँबाट डन्ना उहाँबाट डन्ना। हामीलाई नेपाली जननागरिकता फेरि त्यस्तो गरेका छौँ। विदेशी जो मधेस विदेशीहरू छन्, तिनीहरू यहाँ गौरीफन्टा या बनगाउँ कहाँबाट आएका छन्, तिनीहरूको त खुल्ला बेच्न लागेको, तिनीहरू त घर घरमा। अनि तपाईँहरू पास नलगिकन जानुहुन्छ होला, उहाँहरूसँग बकाइदा पास छ, धनगढी उपमहानगरपालिकाको पास छ, अनि किन तपाईँहरू खुला बेच्दै हुनुहुन्छ भनेर मैले सोद्धाखेरि पास देखाउनु भएको थियो, तपाईँहरूले लिनु भएन पास? पास भएको व्यक्तिलाई दिने, जो कोरोनाको भएको डरले हामीहरूले जनताहरू भित्रको लुकिरहेका छन्, जो नरायण चिन्ने मान्छे छन्, त्यसको लागि त हजुरले पनि सरकारले पनि के गरिदिनु पर्यो नि त। पास भएपछि त्यो वितरण गर्न सक्नुहुन्छ तपाईँ? पास भएको मान्छेलाई दिने। हजुर तपाईँसँग पास छ? हजुर मसँग छ नि, नागरिकता बोकेको छु, अब सबै त रोकेको छ नि पास। भनेपछि तपाईँलाई जान दियो बजारमा भने बिक्री यो सप्लाई गर्न सक्नुहुन्छ? हजुर सुरक्षित ढङ्गले। हजुर हस्, धन्यवाद धन्यवाद। पारीबाट चाहिँ भन्नाले भारतबाट तरकारी आइराखेको छ, त्यो आयातलाई रोक्यो भने हाम्रो खपत हुन्थ्यो भन्ने किसानहरूको माग रहेको छ र यो मागमा सम्बन्धित पक्षको
खास गरेर धनगढी उपमहानगरपालिकाको ध्यानाकर्षण गराउन खोज्नु भएको छ। अब उत्पादन गर्ने व्यक्तिहरू जो चाहिँ उत्पादन गर्छ, जसले श्रम गर्छ, उसलाई यो कुराहरू धेरै घुमाएर एकदम चाहिँ भन्न नआउने अवस्था पनि हुन्छ। उहाँहरूले पास नपाइराखेको र हामीले चाहिँ बिक्री वितरण गर्न नसकेको गुनासो चाहिँ गर्नुभएको छ स्पष्ट रूपमा, छोटो रूपमा। अन्य नम्बरहरू कोही छ भने मैले अन्तिममा प्रयास गरिदिनको लागि अनुरोध गरेँ। हाम्रो चाहिँ अन्तिममा तरकारी किसानकै लिस्टमा 98 48 63 14 28 नम्बर होला, त्यसमा सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछु। त्यसपछि केही नम्बरहरूमा सम्पर्क नहुने स्थिति पनि, मैले फोन गर्दाखेरि पनि त्यो स्थिति थियो। र यसपछि म टाइम चेकमा जानेछु र 8:30 बजी यहाँहरूका लागि टेलिफोन लाइन खुला गर्नेछु। आदरणीय श्रोता, 091 410 216 को लाइनमा यहाँहरूले टेलिफोन सम्पर्क गरिदिनुहोला। छोटो व्यापारिक विश्राममा जाउँ। केही किसानहरूको टेलिफोन सम्पर्क रिस्पोन्स हुन सकेन। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि यहाँहरूको टेलिफोन कल लिनेछु। 091 410 216 को लाइनमा हामीलाई फोन सम्पर्क गरिदिनुहोला। आइसियू एनआइसियू भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी एकजना तरकारी किसानसँग कुराकानी गर्नेछौँ। नगर प्रवक्ता सन्तोष मुन्डभरीजीसँग उहाँले टेलिफोन सम्पर्कमा चाहिँ जोडिनु भयो भने उहाँसँग कुराकानी गर्नेछौँ र तपाईँहरूका लागि टेलिफोन खुला गर्नेछु। तपाईँहरूले 091 410 216 को लाइनमा कुराकानी गर्नको लागि डायल गर्न सक्नुहुनेछ। मैले एकजना किसान हुनुहुन्छ, तरकारी किसान, उहाँसँग कुराकानी गर्नेछु। त्यसपछि धनगढी उपमहानगरपालिकाका वडा नम्बर 1 का अध्यक्ष नगर प्रवक्ता सन्तोष मुन्डभरीजीसँग कुराकानी गर्नेछु। किसानहरूका सन्दर्भमा पास नपाएको भन्ने कुराहरू रहेको छ। र त्यसपछि मैले 2 जनासँग बढीमा हामीले यहाँबाट चाहिँ कल गरिसकेपछि त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 091 410 216 को लाइन यहाँहरूको लागि खुला रहनेछ। हामीसँग जोडिसक्नु भएको छ एकजना किसान। हजुर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर। नमस्कार। हजुर, कहाँदेखि चाहिँ बोल्दै हुनुहुन्छ? म धनगढी 3 बोराडाँडीबाट बोल्दैछु सर। हजुर, बोराडाँडीबाट बोल्दै हुनुहुन्छ, किसान हो तपाईँ। तरकारी चाहिँ बारीमा कति फलेको छ? तरकारीमा मेरो 5 कट्ठा जति काउली फलेको छ, जुन सेतामे हिउँ जस्ता सेतामे भएका छन्। त्यसै गरी 10 कट्ठामा टमाटर छ मेरो, अनि बन्दा छ, अनि भन्टा छ, खुर्सानी फलिरहेको छ। उत्पादन भएको तरकारीलाई बजारसम्म सहज रूपमा हामीले लान सकिरहेका छैनौँ। नसक्नुको कारण पनि के छ भने जुन विदेशबाट अथवा भारतबाट तरकारी उत्पादन आइरहेको हुन्छ त्यसलाई सहज रूपमा बिक्री वितरण गरिरहेको छ। हामी यही उत्पादन भएको किसानहरूलाई हामीले बिक्री वितरण गर्न पाइरहेका छैनौँ। यहाँले चाहिँ अब यो वितरण गर्न पाइराखेका छैनौँ। यो नागार्जुन मन्डी के छ यो चटकपुरमा, होइन? त्यहाँ एकदमै भिडभाड लागिराखेको हुन्छ किसान मतलब उपभोक्ताहरूको। तपाईँको तरकारी त्यो मन्डीमा चाहिँ बिक्री हुँदैन? अब त्यहाँ हामीले लैजानको लागि ढुवानी गर्नका लागि हामीलाई अनुमति छैन। अब साइकलमा थोरै 10-15 केजी लिएर के हुन्छ, होइन? कम्तीमा ई रिक्सा या डल्लभहरूको पासहरू हामीलाई व्यवस्थापन गरिदियो भने निर्यात रूपमा गर्न हामीलाई सजिलो हुन्थ्यो। बारीमा 2-3 केजी बेचेर त्यो 40 क्विन्टल जति काउली फल्यो त्यसलाई कसरी बिक्री गर्न सकिन्छ? त्यस कारणले हामीले यो सहज रूप। हजुर, इन्डियाबाट चाहिँ तरकारी आउँदैछ, काउली पनि आउँदैछ, फर्सी लौकी सबै किसिमको आइराखेको छ। तपाईँहरूको चाहिँ बोराडाँडी नजिकैको छ। अब ढुवानी गर्न चाहिँ मैले अनुमति पाएन भनेर भन्नुहुन्छ। ढुवानीको लागि कोसँग अनुमति माग्नुपर्छ भनेर केही चाहिँ पहल आफैले नगर्नु भएको भएर त्यस्तो भएको हो कि अब जाँदै पनि तपाईँहरूलाई दिइएन? तरकारीलाई बरु हामीले समाचारमा के सुनिरहेका थियौँ भने औषधिजन्यहरूलाई हामीले निर्यात गर्न दिन्छौँ, अत्यावश्यक खाद्यान्नलाई। तरकारीलाई त्यति नभन्यो, हामीलाई जानकारी पनि नभएको हुनाले हामीले पासको लागि हामीले त्यति जानकारी पनि भएन। यदि त्यस्तो सुविधा छ भने हामीलाई जुन तरकारी पसलहरूलाई पनि बजारमा छिटफुटमा निश्चित समय र निश्चित तरकारी पसलहरूलाई खोल्ने अनुमति दियो भने हामी ती खुद्रा व्यापारीहरूलाई पनि हामी उत्पादन तरकारी हामी दिन सक्थ्यौँ। सुरक्षित ढङ्गले तपाईँ सप्लाई गर्न सक्नुहुन्छ? सकिन्छ सर। अथवा निश्चित एरियामा हामीलाई चाहिँ डल्लभमै राखेर भए पनि अथवा केही त्यस्तो चाहिँ सवारी साधनमै राखेर भए पनि हामी चाहिँ आफ्नै हातले सुरक्षित ढङ्गले वितरण गर्ने थियौँ, समय निश्चित अवधिभित्र हामीलाई तोकिदियो भन्ने गुनासोहरू पनि किसानको त्यो बुझाइ पनि आएको छ। यसमा तपाईँको चाहिँ के छ कि फरक मत छ अथवा त्यस्तै गरिदियो भने पनि के सहज हुन्थ्यो भन्ने छ?
यो मतमा म सहमत छु। यसमा के छ भने हामीलाई निश्चित एरियामा निश्चित समय चाहिँ साँझ 4 बजेदेखि 6 बजे, बिहान 6 बजेदेखि 8 बजेसम्म हामीलाई निश्चित समय दिइदियो भने त्यो समयमा हामी लगेर त्यहाँ बेच्थ्यौँ अनि आम उपभोक्ता पनि त्यहाँ आउँथे। सहज रूपले उनले कम मूल्यमा पनि तरकारी उठाउँछ। जसरी मैले यसमा काउलीलाई 10 देखि 15 रुपियाँमा मैले बारीमा बेचिरहेको छु भने अन्यले 50-30 मा बेचिरहेको छ। मैले यदि बेच्नु पाएन म 30 मा बेच्थेँ, 20 मा बेच्थेँ, मैले पनि 2 रुपियाँ पाउँथेँ, ग्राहकले पनि राम्रो सन्तुष्टि पाउँथेँ। अब अहिलेको स्थितिमा तपाईँहरूको लगानी नै नउठ्ने सक्ने बारीमै तरकारी कुहिने स्थिति चाहिँ भयो। बारीमा कुहिसक्यो सर। अब यो आज सायद मलाई लाग्छ 24औं दिन होला लकडाउनको। यो अवस्थामा त काउली त त्यही दिन पनि बेच्न पाएन भने एकदम खतम हुन्छ। अब टमाटरहरू अब हेर्नु 10 दिनमै त्यो कति कुहिने अवस्था हो भने अझै 10 दिन 15 दिन पास कसले दिन्छ भन्ने कुराको जानकारी छ कि छैन यहाँलाई? अब भर्खरै मैले जानकारी प्राप्त पाएँ। अब यो हाम्रो नगरपालिकाले दिँदैछ भने यो नागरिक सवाल सुन्ने बेलामा अब म उहाँहरूसँग त्यो छलफल गरेर म पासका लागि अनुमति पनि चाहन्छु। र हामीलाई पास दिएर मात्र पनि हुँदैन, यदि जो खुद्रा व्यापारीहरू छन् उहाँहरूलाई पनि अब हामीले मात्रै कति बेच्न सक्छौँ, हामीले त बारीमा पनि काम गर्नुपर्ने हुन्छ। र जो स्थानीय व्यापारीहरू हुन्छन् उनीहरूलाई पनि खोल्ने चोक चोकमा होइन निश्चित व्यापारीहरूलाई खोल्ने अनुमति दियो भने हामी सहज रूपमा यसलाई बिक्री वितरण गर्न सहज हुन्थ्यो। हवस् हवस् हवस्, यहाँले हामीलाई चाहिँ समय दिनुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद सर। यसमा छोटो कुराकानी गर्नको लागि सन्तोष मुडभरी नगर प्रवक्ता हुनुहुन्छ। पासको सम्बन्धमा मैले मात्रै कुराकानी गर्नेछु। तरकारी किसानहरूको उत्पादन गरेको तरकारी खेर गइराखेको सन्दर्भमा भारतबाट आयात हुँदैछ। केही व्यक्तिहरूले बिक्री वितरण पनि गरिराखेको चाहिँ हुन्छ ठेलाहरूमा। अब यस्तो स्थितिमा तरकारी किसानहरूलाई त्यो ढुवानी गरेर सम्बन्धित अब चाहिँ यो तरकारी विक्रेता कहाँ, खुद्रा विक्रेता कहाँ पुर्याउनको लागि चाहिँ के कस्तो व्यवस्थापन गर्न सकिन्छ भनेर मैले जोड्दैछु। नगर प्रवक्ता हामीसँग जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। हजुर धन्यवाद। नमस्कार। हजुर हजुर अध्यक्षज्यू, मैले धेरै कुरा चाहिँ भूमिका नबाधिकनै किसानहरूको चाहिँ गुनासो आएको छ। तरकारी उत्पादन गर्ने किसानहरूले हामीले पास पाएनौँ, पास उपमहानगरपालिकाले दिन्छ कि जिल्ला प्रशासन कार्यालयले दिन्छ कि कसरी चाहिँ लिनुपर्छ भनेर पाउने कि नपाउने भन्ने प्रश्न गरिराखेका छन्। यी सबै प्रश्नको मैले एकमुष्ट उत्तर चाहेँ यहाँबाट। हुन्छ, धन्यवाद यहाँलाई। यहाँले अब यो जुन कार्यक्रम मार्फत नै जानकारी गराउने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। वास्तवमा पास भनेर पासै चाहिँ जिल्ला प्रशासनले अहिले कुनै पनि इस्यु गरेको छैन। हजुर, किनभने गृह मन्त्रालयले नै यसलाई एकदमै कडाई गरेको छ। तर पनि अब तरकारी व्यवसाय भयो, त्यसपछि अब यो खाद्यान्नको भयो, त्यसपछि मासुको भयो, त्यसपछि यो दुधजन्य पदार्थ भनौँ न, अब दुध भयो, दही भयो, त्यस्तोमा चाहिँ हामीहरूले धनगढी उपमहानगरपालिकाले समन्वय गरेर हजुरको हामीसँग सम्पर्कमा आउनुभएकोहरूलाई चाहिँ हामीहरूले एउटा पत्र बनाइदिएका छौँ। त्यसलाई पासै भन्न त मिल्दैन। हजुर हजुर, हामीले चाहिँ जिल्ला प्रशासनसँग समन्वय गरेर 2 पाङ्ग्रेमा चाहिँ उहाँहरूले बेच्न पाउनुहुन्न। तर चाहिँ अब यो लकडाउनको अवस्था पनि छ। यो अवस्थामा हामीले केही सजग पनि रहनुपर्ने कुराहरू छँदैछ, जग्गाएरै छ त्यो कुरा त। हजुर हजुर, 4 पाङ्ग्रेमा टोलमा घुमाउनको लागि चाहिँ धनगढी उपमहानगरपालिकाले जिल्ला प्रशासनसँग समन्वय गरेर केही पत्रहरू चाहिँ बनाएको छ। अब मैले धेरै यहाँको मैले कार्यक्रम पनि सुने, धेरै चाहिँ भनौँ न कृषकज्यूहरूलाई थाहा पनि नरहेछ। उहाँहरूलाई विनम्रता साथ म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू धनगढी उपमहानगरपालिकामा आएर होस् या फोन सम्पर्क गरेर उहाँहरूले आफ्नो गाडी नम्बर 4 पाङ्ग्रे, फेरि 2 पाङ्ग्रेलाई दिएको छैन, फेरि हामीले 4 पाङ्ग्रे। डल्लममा पाउने कि नपाउने अध्यक्षज्यू? डल्लपमा पाइन्छ, डल्लपमा पनि पाइन्छ, ठेलाहरूमा नि पाउँछ, हिजो ठेलामा पनि पाइन्छ। ठेलामा हामीले धेरै ई रिक्सामा पाउँछ कि पाउँदैन? ई रिक्सा सकेसम्म प्रयोग नगरौँ भन्ने कुरा भएको छ जिल्ला प्रशासनबाट पनि। एउटा ई रिक्सा निक्ल्यो भने फेरि एउटा ई रिक्सा चलेको देख्दै गर्दाखेरि अरूको पनि आवाज आउन सक्छ। फेरि सबै ई रिक्साहरू चल्यो भने भोलि अब कोरोनाको सङ्क्रमण छ, धेरै भिडभाड हुन्छ, त्यसपछि फेरि यो सङ्क्रमण फैलिन सक्ने अवस्था पनि छ। त्यसैले सकेसम्म हामीहरूले पास भन्दा पनि हामीले एउटा चाहिँ समन्वय सहजीकरण गर्न तपाईँहरू चाहिँ खुला हुनुहुन्छ? त्यसो भए एकदम खुला छौँ। र यहाँले भनेको कुरा के हामीले अब 1-2जना कृषक साथीहरूले भनेको कुरा पनि सुने। जस्तो मैले इन्डियाबाट आएको रोक्नु पर्यो र चाहिँ यहाँ यो कुरा पनि छ। हजुर, यो कुरा आइरहेको छ। अब भन्सारको जहाँसम्म कुरा छ त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। त्यो त्यही पनि त्यो विषयमा छलफल पनि भइरहेको छ। हिजो मेयर साहब, त्यसपछि मुख्यमन्त्रीज्यू सबै छलफल पनि भयो। र यो तरकारी नै रोक्ने भन्दा पनि तरकारीसँग कोरोना पनि आउँछ कि भन्ने डर पनि छ फेरि। हजुर हजुर, त्यसकारण त्यो विषयमा पनि छलफल भएको छ। सकिन्छ भने त्यसलाई रोकौँ भने भन्सारमा सायद यहाँले थाहा पाउनु भयो होला,
भन्सारमा अहिले सबै गाडीहरू रोकिएको छ, कुनै पनि गाडी भित्र छिर्न दिएको छैन। हजुर, त्यो विषयमा हिजो छलफल पनि भएको छ, अब हामी छलफल गर्दैछौँ। हजुर अध्यक्षजी, अनि भन्दै हुनुहुन्थ्यो, हजुर मैले भन्न अनुरोध गरेँ यहाँलाई। कृषक साथीहरूलाई म के भन्न चाहन्छु भने जस्तो जो उत्पादक हुन्छ नि, उत्पादक होला कोही थोरै उत्पादन गर्ने कृषकजीहरूले त ल्याएर आफ्नो बिक्री वितरण गर्नु होला पास बनाउन, तर अलिक धेरै उत्पादन गर्ने कृषकजीहरूको कस्तो छ अवस्था भनेपछि उहाँहरूले कोही न कोही अर्को व्यक्तिलाई जिम्मा नलगाई उहाँहरूको पनि भनौँ त्यो बिक्री नहुने अवस्था पनि हुनसक्छ। जस्तो चाहिँ 50 किलो काउली लिएर आउनु होला, दिनभरि घुम्दा बिक्री नहोला, फेरि फर्केर आफ्नो गन्तव्यमा त्यो फिर्ता लिएर जान पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि मतलब कुनै न कुनै अब बिचौलिया भन्ने चलन छ यहाँ त। म ठ्याक्क बिचौलिया त भन्दैन, किनभने उहाँहरूले पनि हामीलाई अहिले सहजीकरण नै गरिराख्नु भएको छ। त्यो कुरामा पनि हामी चाहिँ छलफलमै छौँ। र जुन अब रेटको कुरा पनि आयो, रेटको कुरामा चाहिँ यदि कसैले त्यस्तो चाहिँ बढी रेट लिएको छ, कुनै पनि कृषक भनौँ या चाहिँ अब भनौँ न अब खाद्यान्नको कुरा भनौँ या ग्यासको कुरा भनौँ, त्यस्तो केही पनि भयो भने जोसुकैले पनि आम धनगढी नगरवासीलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल उहाँहरूले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ। सम्बन्धित वडा अध्यक्षलाई कम्प्लेन गरे पनि हुन्छ, मेयर साहबलाई, उपमेयर साहबलाई या धनगढी उपमहानगरपालिकालाई, जहाँ छ आफ्नो नजिकै भएको सुरक्षाकर्मी पनि हुनुहुन्छ होला नजिकै कोही, त्यो चाहिँ एकदम तत्काल कम्प्लेन गर्न सक्नुहुन्छ। हामी त्यस्तो अवस्था भेटियो भने तत्काल कारबाही पनि गर्छौँ अहिलेकै अवस्थामा पनि। जस्तो यो खुला रूपमा ठेलामा बेच्नेहरू न मास्क लगाएको हुन्छ न ग्लोभ्स लगाएको हुन्छ, त्यसलाई पनि अलिकता उपमहानगरपालिकाले कडाइ गरिदियो भनेर उपभोक्ताहरूले भनिराखेको स्थिति पनि छ अध्यक्षजी। त्यो विक्रेताहरू जो चाहिँ टोलटोलमा जानुहुन्छ उहाँहरूलाई त्यो सावधानी जस्तो हामीले अनुमति दिँदाखेरि त्यो सावधानीका शर्तहरू पनि राखिदिएको छ या के छ त्यो विषयमा? नै, सावधानीको शर्त हामीले राखेको नै छौँ, नराखेको होइन। तपाईँहरूले भनौँ न, तपाईँहरूले ठेलामा बिक्री गर्दाखेरि एकैचोटि धेरै मान्छेहरूलाई जम्मा गर्नुभयो भने तपाईँहरूको भोलि फेरि अनुमति रद्द हुन पनि सक्छ भने भनेको छौँ हामीहरूले। उहाँहरूले सावधानी त, किनभने अहिले के छ भने सबै ठाउँमा सुरक्षाकर्मी या चाहिँ धनगढी उपमहानगरपालिका त्यसैले गएर एकदम टोलटोलमा गएर निगरानी गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण आम भनौँ न जो किन्न जानुहुन्छ उहाँहरूले पनि सुरक्षित तरिकाले किन्न गइदिनु पर्यो र जो बेच्न जानुहुन्छ उहाँहरूले पनि सुरक्षित तरिकाले बेच्नु पर्यो। अब जहाँसम्म ग्लोभ्सको मास्कको कुराहरू छ, अब मेडिकल ग्लोभ्स र मेडिकल मास्कको त एकदमै ठुलो अभाव पनि छ, हामीले त्यो अनुभव पनि गरिसक्यौँ। हामीले आफैले किन्न खोज्दाखेरि पनि मार्केटमै नपाइएको अवस्था पनि छ र कतिपय ठाउँमा सोद्धाखेरि मार्केट रेटभन्दा धेरै हाई रेटमा कम्पनीबाटै आइरहेको अवस्था पनि छ। त्यो चाहिँ बरु चाहिँ उहाँहरूले साबुन पानीले हात धुने, पटक पटक साबुन पानीले हात धोएर त्यो कसरी हुन्छ सुरक्षाको चाहिँ अब सुरक्षित तरिकाले चाहिँ उहाँहरूले बिक्री वितरण गर्नु पर्यो। र जो किन्न आउनुहुन्छ, बिक्री वितरण गर्नेको मात्र कुरा छैन, जो किन्न आउनुहुन्छ, किनभने अहिले हामीले के देख्यौँ भनेपछि हजुरको 1 महिना यहाँ आएर बसिसकेको मान्छेमा पनि पछिल्लो चरणमा आएर सङ्क्रमण देखिएको अवस्था पनि हामीले पाएका छौँ। त्यो भएर बिक्री वितरण गर्ने साथै चाहिँ जो किन्न जानुहुन्छ उहाँहरूले पनि सुरक्षित तरिकाले किनेर बेच्ने काम चाहिँ गर्नुपर्ला जस्तो लाग्छ। हस् हस् अध्यक्षजी, जानकारी दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई। हस् हस्, धन्यवाद। आदरणीय तरकारी किसानहरू, म अनुरोध गर्न चाहन्छु अध्यक्षजीले तपाईँहरूले चाहिँ अनुमति माग्नुभयो भने त्यसको लागि हामी जिल्ला प्रशासनसँग समन्वय गरेर किसानहरूलाई सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको छ। कृपया आफ्नो वडा अध्यक्षजीहरू अथवा सिधै सम्बन्धित व्यक्तिहरूलाई, मेयर, उपमेयर, अध्यक्षजीहरूलाई सम्पर्क गरेर सहयोग माग्नुहोला भनेर मैले अनुरोध गरेँ। त श्रोताहरूका टेलिफोन लिनेछु मैले। एकजनाले फोन गर्दै हुनुहुन्छ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म हसनपुरबाट चाहिँ विनोद धामी बोल्दैछु। हजुर विनोदजी, के भन्न चाहनुहुन्छ यहाँलाई? मैले अनुरोध गरेँ भन्नको लागि। म एउटा उपभोक्ता हुँ। उपभोक्ता भएको नाताले मैले खास भन्ने कुरा कस्तो छ भने हजुर जुन चाहिँ यो खुला आम चाहिँ साइकलमा ठेलामा चाहिँ गएर यो भारतीय व्यक्तिहरूले चाहिँ तरकारी खुल्ला झललको हिसाबले बिक्री गर्छ, उहाँले कुनै पनि नियम र कानुनलाई नमानेर चाहिँ यो हाम्रो नेपाली समाजको या नेपाली कानुनको चाहिँ धजिया उडाउँदैछ अनि आफ्नो मनमर्जीले उहाँले तरकारी बिक्री गर्ने अनि उहाँहरूलाई चाहिँ अलिकता हेडमा पनि केही कुरा गर्दाखेरि योभन्दा तल दिँदैन, किन्ने मन छ भने किन्नुहोस् नत्र जानुहोस् भन्ने कुरा राख्नुहुन्छ अनि गली गली चौक चौकमा कराएर चाहिँ उहाँहरू बिक्री गर्नुहुन्छ। त्यसमाथि अलिकति प्रशासनको ध्यान जाओस् भन्न चाहन्छु।
हवस् हवस्, सुझावको लागि यहाँलाई धन्यवाद छ। विनोदजीले फोन गर्नुभएको थियो सुरक्षाका कुराहरूमा र यो चाहिँ मूल्यका कुराहरूमा पनि चाहिँ अलिकति धनगढी उपमहानगरपालिका अथवा सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन खोज्नु भएको थियो। अर्को टेलिफोन आएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। अवरुद्ध भएको छ आदरणीय श्रोता। 0914010 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउँदछु। यहाँहरूले आफ्नो अभिमत राख्न सक्नुहुनेछ। नागरिक सवालको हाम्रो चाहिँ स्टुडियोको टेलिफोन नम्बर दिनेश एफएमको स्टुडियोको टेलिफोन नम्बर 0914010 को लाइनमा टेलिफोन सम्पर्क गरेर आफ्नो अभिमत राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। नागरिकहरूको लागि यो 15 मिनटसम्म तपाईँहरूका फोन कल लिनेछु। मैले 0914010 को लाइनमा फोन गर्न मैले पुनः अनुरोध गरिराख्नेछु। तपाईँहरूको फोन नआउँदासम्म मैले अनुरोध गर्नेछु र यसैबिच केही सूचनाहरू पनि प्राप्त भएका छन्, त्यसको बारेमा पनि मैले छोटकरीमा भन्नुपर्ने हुन्छ। टेलिफोन आइसकेको छ, मैले त्यहीलाई चाहिँ काटिएको छ। प्लिज मिस कल चाहिँ नगरिदिनु होला आदरणीय श्रोता, मिस कल चाहिँ नगरिदिनु होला। कल छ केही कुरा भन्नुहुन्छ भने यहाँहरूले चाहिँ राखिदिनको लागि म अनुरोध गर्दछु। 0914010 को लाइन र सँगसँगै यदि तपाईँहरूलाई अत्यावश्यकीय औषधिहरू जो सधैँ सेवन गर्नुपर्ने बिरामीहरूलाई औषधि नभएर समस्या परेको छ भने धनगढीकै मदन भट्ट हुनुहुन्छ, उहाँले औषधि वितरण गर्नको लागि सहजीकरण गरिराख्नु भएको छ। मदन भट्टजीको नम्बर 9858 420 273 रहेको छ। लामो समयसम्म औषधि सेवन गर्नुपर्ने बिरामीहरूले यदि औषधि पाउन सकिराख्नु भएको छैन भने यो नम्बरमा सम्पर्क गरिदिनुको लागि अनुरोध गर्दछु। मदन भट्टजीको नम्बर छ 9858 420 273 रहेको छ। आदरणीय श्रोता, टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? काटिएको छ। प्लिज मिस कल हो भने नगरिदिनु होला। जसले कल गर्न चाहन्छ उसको पनि गर्न त्यो अवसर नपाउन सक्ने स्थिति हुन्छ। तपाईँहरू औषधि नभएर चाहिँ अप्ठ्यारोमा पर्नु भएको छ भने धनगढीकै स्थानीय मदन भट्ट हुनुहुन्छ, 9858 420 273 उहाँको टेलिफोन नम्बर रहेको छ। त्यसमा फोन गरेर यहाँहरूले सहयोगको अपेक्षा गर्न सक्नुहुनेछ। पृथ्वीराज घिमिरेजी हुनुहुन्छ, उहाँले पनि यो चाहिँ श्रमिकहरू र चाहिँ विभिन्न वर्ग त्यसपछि विद्यार्थीहरूलाई दाल चामलको जोहो गरिराख्नु भएको छ। पृथ्वीजीको 9848 45 54 00 टेलिफोन नम्बर रहेको छ। उहाँलाई सम्पर्क गरिदिनुको लागि मैले अनुरोध गर्दछु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते नवराज सर, म चाहिँ उत्तर बेहेडीबाट सिद्धराज बोल्दैछु। नारायण सर। हजुर धन्यवाद। यहाँलाई के भन्न चाहनुहुन्छ? मैले अनुरोध गरेँ भन्नको लागि। धन्यवाद। यो अहिले चाहिँ यो सेती अञ्चल अस्पताललाई जो कोरोना विशेष अस्पताल बनाएको छ यसको विषयमा अहिले धेरैतिरबाट कुरा उठिरहेछ। यहाँले पनि हिजोदेखि कुरा उठाउनु भएको छ। तमाम धनगढीका विभिन्न व्यक्तित्वहरूले चाहिँ अहिले फेसबुकमा पोस्ट गर्नु भएको छ। उहाँहरूप्रति म उच्च सम्मान गर्दै यो महामारीको अवस्थामा सेती अञ्चलभित्रै हामीले कोरोनाको अस्पताल पनि राख्यौँ र अरू पनि उपचार त्यही भयो भने भोलि त्यसले महामारी फैलिने सम्भावना भएको हुनाले अहिले यो प्रारम्भिक चरणमा तर 4-5 जना मात्र बिरामी भएको अवस्थामा यो सरकारले गरेको निर्णयलाई यदि इच्छा शक्ति भयो भने असम्भव कुरा केही पनि छैन। त्यो निर्णय सच्याएर कोरोना विशेष अस्पताल कहीँ बनाउनु पर्यो। या त सेती अञ्चललाई बनाएको छ ठिकै छ, सेती अञ्चलले मानौ जस्तो गेटामा निर्माण भइरहेको लगभग तयारी अवस्थामा हुन लागेको मेडिकल कलेजमा कोरोना विशेष सारिदियो र त्यो सेती अञ्चलकै मातहतमा रह्यो भने त त्यसको शाखा जस्तो अथवा त्यसैले व्यवस्थापन हेर्ने त्यो हुन सक्छ होइन। त्यसले गर्दा अब सेती अञ्चल अस्पतालमा त प्रसुति लगायत जस्तो हिजो एउटा हामीले सुन्यौँ नवजीवन अस्पताललाई प्रसुतिको लागि दियो भनेर फेरि तुरन्तै तमाम मिडियामा त्यो कुरा आएको छ कि नवजीवनको व्यवस्थापनले यहाँ चाहिँ त्यो चाप धान्न सक्दैन भनेर सेती अञ्चल अस्पतालमा दिनमा 60 जनासम्म प्रसुति भएको चाहिँ रेकर्ड हामी तमाम मिडियाबाट सुन्दैछौँ होइन। त्यसले गर्दाखेरि यो अहिले मतलब पहिलो चरणमै रहेको 4-5 जनै बिरामी भएको अवस्थामा त हामीले उहाँहरूलाई त जहाँ पनि सिफ्ट गर्छौँ। त्यसले गर्दाखेरि जो सेती अञ्चल अस्पतालको कोरोना विशेषलाई सेती अञ्चलले नै ह्यान्डलिङ गर्ने गरेर त्यो गेटामा सारियोस् भन्ने म यो कार्यक्रम मार्फत सम्बन्धित निकाय प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु। नारायण सर। हवस्, धन्यवाद यहाँको चाहिँ सुझावका लागि। सम्बन्ध पक्षले यहाँको सुझावलाई मध्यनजर गर्नेछ भन्ने हामी पनि विश्वास गर्दछौँ। 0914010 को लाइन यहाँहरूको लागि खुला रहेको छ। विभिन्न विषयवस्तुहरूमा यहाँहरूले त्यो अवगत
गराउन सक्नुहुनेछ। तरकारीकै विषयमा पनि कसरी खाइराख्नु भएको छ, महँगो सस्तो कसरी चाहिँ घर घरमा आउनेहरूले कसरी बिक्री वितरण गर्दैछन्, बारीबाट 10, 15, 20 रुपियाँभन्दा बढीमा हामीले बिक्री वितरण गरिराखेका छैनौँ भन्ने प्रश्नहरू मतलब सूचना आएको छ। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म सन्तोष कोली, वार्ड नम्बर 1 बाट ओम शान्ति टोल। हजुर हजुर, सन्तोषजी के भन्न चाहनुहुन्छ यहाँले? सर, मैले भन्न खोजेको के छ भने आज भर्खरै हाम्रो टोलबाट एउटा ट्राली ट्र्याक्टर चाहिँ के अरे फोहोरको, जस्तै भनौँ सरकारी अस्पतालका मेडिसिन गरेर त्यो बाँकी कुडा कपार हुन्छ होइन, ती सर यहाँबाट निस्केर यसै टोलबाट गएको छ भनौँ। अब त्यो कुन ठाउँको कसरी हो के हो, अनि त्यो ट्र्याक्टर लग्ने ड्राइभरले पनि उडाउँदै पछाड्दै गरेर हिँडेको छ। अब हाम्रो गाउँको मान्छेलाई त्यो देख्दाखेरि तरास भएको छ के हो, त्यसको लागि अहिले मैले यो कुरा बुझ्नु थियो, त्यही भएर तपाईँलाई यसो जानकारी गरिपाऊ भनेर फोन गरेको छ। नगरपालिकाको हो गाडी? हजुर, नगरपालिकाको गाडी। नगरपालिकाले फोहोर व्यवस्थापन त्यतातिर गर्छ तपाईँको तिर? हाम्रो होइन, पहिलो पटक यो रोडबाट पहिलो पटक आयो होइन। अब व्यवस्थापन पारी 2 नम्बर हो, त्यो मोहना कुन ठाउँमा त्यो गोरीपण्डाको बोर्डर नजिकै भनौँ त्यो साइडमा हो फाल्ने गरेको, तर यो रोडबाट आज किन कसरी आयो? अब त्यो कहाँको सामग्री हो त्यो भनौँ, मेडिटेसन गरेको सरकारी अस्पतालमा कोरोना भाइरसमा सङ्क्रमित भएका व्यक्तिहरूको नै हो भन्ने मैले सुने भनौँ कि त्यहाँको ट्रिटमेन्ट गरेका ती सामग्रीहरू फोहोरहरू उडाउँदै पछाड्दै आयो। भोलिको दिनमा मानिलिउँ सङ्क्रमित भएको व्यक्तिहरूको कुनै पनि ट्रिटमेन्ट गरेका ती निडलहरू भए अनि ग्लोभ्सहरू लसार्दै पछाड्दै गएको छ भने भोलिको दिनमा हामीलाई त त्यो कुरा देख्दाखेरि प्रत्यक्ष देख्दाखेरि चाहिँ सबैलाई डर भएको महसुस भएको छ अहिले। यो कोरोनालाई उपचार गरेका सामग्रीहरू त सन्तोषजी सरकारी अस्पतालमा पनि धेरै त्यस्ता चाहिँ फोहोरहरू जलाउने गरिन्छ होइन? त्यो जलाएको हुनुपर्छ। जनस्वास्थ्यमाथि खेलवाड स्वयं सरकारी निकायले गर्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन होइन, नगर्लान्। तथापि अब नयाँ बाटोबाट आएको भएर तपाईँहरूलाई यो शङ्का उपशङ्का लाग्नु स्वाभाविकै हो। उक्त शङ्का उपशङ्कालाई चाहिँ के हो भन्ने कुरा निवारण गरिदिनुको लागि हाम्रा चाहिँ सम्बद्ध पक्षहरूलाई म अनुरोध गर्न चाहन्छु यसै कार्यक्रमको मार्फतबाट। फोन गर्नुभयो, धन्यवाद यहाँलाई। थ्याङ्क यू सर। हजुर, चाहिँ अब रुट परिवर्तन किन भयो भन्ने कुरामा चाहिँ प्रश्न आएको छ। यो प्रश्नप्रति चाहिँ सम्बन्ध निकायको ध्यान आकर्षण गराउन चाहन्छु सार्वजनिक रूपमै हाम्रो कार्यक्रमको तर्फबाट। 091-410-216 को लाइन यहाँहरूको लागि खुला छ आदरणीय श्रोता। केही टेलिफोन कल लिन सक्ने सुविधा हामीसँग रहेको छ, तसर्थ यहाँहरूलाई अर्को टेलिफोन आएको छ, मिस्ड कल हो जस्तो लाग्यो। हजुर हजुर, नमस्कार, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार हजुर। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? धनगढी 2 बाट पुष्कर साई बोल्दैछु हजुर। हजुर हजुर, के भन्न चाहनुहुन्छ यहाँले? म यो भन्न चाहन्छु कि हजुर, सेती अञ्चल अस्पताल भनेको तपाईँको धेरै रोगीहरूको उपचार गर्ने केन्द्र हो हाम्रो सुदूरपश्चिमको। हजुर, त्यहाँ तपाईँको अहिले पनि सरकारी 36-37 किसिमको सेवाहरू सरकारी अस्पतालमा सरकारले दिएको छ होइन। हजुर, त्यो कोरोनाको लागि एउटा मात्रै त्यो 17-18 जना अहिले हाम्रो यहाँ सङ्क्रमित भोलि ठुलो पनि हुनसक्छ होइन। त्यसलाई छुट्टै बनाएर अरू किसिमको सेवाहरू सरकारी अस्पतालबाट प्राथमिक सरकार अस्पतालबाट सञ्चालन गरिदिएको भए अझ राम्रो हुन्थ्यो यहाँको विचार? हजुर, मेरो विचार। किनभने त्यसलाई छुट्टै किसिमको त्यो बजारको बिचमा पनि छ, धेरै बच्चाहरू सबै बुढापाका सबको केन्द्र हो नि त। अहिले पनि मेरो फुपू चाहिँ अब धेरै 70-80 वर्षको भइदिन्छ, उहाँलाई चाहिँ अस्पताल हामीले ल्याउन सकेका छैनौँ। कहाँ लैजाने त? अब त्यहाँ त बुढापाका पनि उपचार हुन्थ्यो, सबै कुरो हुन्थ्यो, सेवा सुविधा सबै पाइन्थ्यो। त्यो कोरोना उपचारलाई चाहिँ अन्यत्र कहीँ बाहिर सार्नु पर्यो। बरु त्यो आइसियु मेसिनहरू पनि सार्नुपर्छ भने सारेर पछि ल्याउने। गेटा खाली छ, गेटा नयाँ भवनहरूमा बनाए पनि हुन्छ, अरू ठाउँमा पनि छ, सरकारी ठाउँ धेरै छ। हाम्रो यहाँ पनि हजुरको यो कृषि तालिम केन्द्र जुन अहिले सायद मन्त्री निवास के बनाएका छन् होइन, त्यही पनि राख्न सकिन्छ। अरू ठाउँमा पनि त्यस्ता धेरै छन् ठाउँहरू, धनगढीमा ठाउँ नभएको होइन। मलाई त कस्तो लाग्यो भने यो यहाँको यो प्रशासन सञ्चालन यो सबै कामहरू अरू प्राइभेट हस्पिटलमा दिएर कहीँ यो तपाईँको यो भ्रष्टाचारको गन्ध त आएको होइन। किन त्यति सेवाहरू बन्द गर्नु पर्यो? अरू त्यसमा पनि नयाँ स्थापना गर्नुपर्ने हो सरकारी अस्पतालमा पनि।
तपाईँको कोरोना उपचारको लागि त नयाँ स्थापना गर्नुपर्ने हो नि त। नयाँ युनिट स्थापना गर्यो भने सहज हुन्छ भन्ने यहाँको बुझाइ हो। नयाँ युनिट स्थापना त तपाईँको अर्को ठाउँमा पनि गर्न सकिन्थ्यो। अहिलेको परिस्थितिमा तपाईँको सांसद प्रदेश सांसदहरूको पनि सचिव राखेको छ। सचिवको के काम छ? सांसदहरूको काम छैन, सचिवको के काम छ होइन? यो सरकारी अफिसमा चाहिँ अनावश्यक तपाईँको सांसदहरूले नेताहरूले अनावश्यक खर्च गरेर सचिव राखेर पिए राखेर त्यो पैसाले त अर्को ठाउँमा गर्न सकिन्छ नि। त्यति गर्ने मन चाहे भए अर्को ठाउँमा स्थापना गर्नुपर्छ। सेती प्रादेशिक अस्पताललाई जुन सेवाहरू दिइराखेका छ नि त्यहीबाट उपलब्ध गराउनुपर्छ। हवस् हवस्, सुझावको लागि धन्यवाद यहाँलाई। हजुर, वडा नम्बर 2बाट हुनुहुन्थ्यो, उहाँले चाहिँ सुझाव दिएर जानुभएको छ। यी उक्त सुझावहरू नागरिकका सुझावहरूलाई हामीले समेटिराखेका छौँ। आदरणीय श्रोता, अझै एउटा अथवा दुईवटा टेलिफोन कल लिन सक्ने सुविधा मसँग रहेको जानकारी गराउँदछौँ। एउटा कल भनेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। 0914010 216 को लाइनमा नम्बरलाई डायल गरिदिनको लागि मैले अनुरोध गर्दछु यहाँहरूलाई। 0914010 216 को लाइन। यसै गरी जुलाघाटका र 1500 नेपाली फिर्ता ल्याउने स्थानीय स्तरमा सहमति र केन्द्रको निर्णय पर्खदै भनेर गोर्खापत्रमा समाचार प्रकाशनमा आएको छ। जुलाघाट लगायत अब यो चाहिँ धारचुलामा बैतडी जिल्लाका स्थानीयहरूलाई कसरी भिर्त्याउने भनेर एक किसिमको सहमति जिल्ला प्रशासन कार्यालय बैतडीको अगुवाईमा त्यो भएको छ भन्ने कुराहरू आएको छ। त्यसका लागि सीमा नाकामा क्वारेन्टिनमा बसेकाहरूलाई कसरी ल्याउने भन्ने निर्णय भयो। तर त्यो नल्याउने भन्ने कुरा मा अन्तिम डिसिजन केन्द्र सरकारले गर्नुपर्ने भएको हुँदाखेरि उक्त निर्णयलाई हामी पर्खेर बसिराखेका छौँ भन्ने कुरा चाहिँ गोर्खापत्रमा बैतडीको समाचार रहेको छ। यो कुराको जानकारी दिँदै आजको बसाइलाई म यहीँनिर बिट मार्न चाहन्छु। प्रविधिमा साथ दिनुहुने कल्पनाजी, त्यसपछि नवीनजी हुनुहुन्छ, दुवैलाई धन्यवाद दिँदै हामीलाई फोन गर्नुहुने र हामीले जसलाई फोन गऱ्यौँ उहाँहरूले हाम्रो फोन रिस्पोन्स गर्नुभएकोमा पनि धन्यवाद दिँदै जसले रेडियो ट्युनिङ गरेर अनलाइनबाट फेसबुकमा हामीलाई हेरिराख्नु भएको छ सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ